सुशील सर फोटो खिच्न एकचोटि नबिर्सिनलाई सर हजुर हजुर अन्तिममा सेसन सिद्धिएपछि एकचोटि एक टिक हान्न नबिर्सिनलाई त हुन्छ हुन्छ तोम सर मलाई सम्झाउनु है म फेरि पढाउँदा बिर्सला एकचोटि सर के गर्नुभयो फोटो खिच्नु पछाडि अन्तिममा सबैले है मलाई सम्झाउनु है ल ल ल हस् हस् हजुर यहाँ फेरि यहाँ कुरा गर्दा यतिकै सिद्धिएला फेरि अब स्लाइड ठुलो आछ हेर्नुहोस् त मैले भ्यू स्क्रिन गरेँ ठुलो आयो सर अब भयो आफैले मैले नै गर्नुपर्ने रहेछ क्या सर ए त्यही त मेरो त ठुलै आछ अब फेरि समस्या के छ भने स्लाइड हेर्न थालेपछि उता यो कतिजना स्लाइड पनि थाहा हुँदैन कि फेरि एकदम सही कुरा हो यो गाह्रो छ है अनि कतिजना आउनुभयो सर एकचोटि हेरिदिनु त त्यहाँ हामी चाहिँ हजुर 17 जना भएछौँ 17 जना ल 19 जना 17 जना भनौँ ल गीता मिस पनि आउनुभयो ल ठिक छ नमस्कार हजुर नमस्कार ल सुशील सर सुरु गर्दा हुन्छ 19 जना भइसक्यो ल हुन्छ मैले हजुर सबैजनाले म्युट गरिदिनुहोस् है म हजुर सबैजना म्युट गर्दै ब्याकग्राउन्ड नोइज आउँछ क्या अनि म सुरु गर्छु अनि सर म्याडमहरूलाई केही छ भने अनि अनम्युट गरेर सोद्धा हुन्छ यो त पढाउँदा पनि यो उ गर्ने हो इन्टरेक्सन यो अब हामी कोही पनि यसमा अब एक्सपर्ट होइन अब खालि मैले आफ्नो अनुभवहरू सेयर गर्ने हो अनि सर म्याडमहरूले त्यसमा एड गर्ने हो अब यसमा चाहिँ यो चाहिँ पढाउने भनेर यसरी हेर्नु भएन यो चाहिँ अब मलाई अलिअलि थाहा भएको नलेज चाहिँ म सेयर गरिदिन्छु मैले युनिभर्सिटीमा के गरिरहेको छु भनेर सर म्याडमहरू सबैलाई नमस्कार मेरो नाम सुशील श्रेष्ठ हो म चाहिँ डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा एसिस्टेन्ट प्रोफेसर को रूपमा चाहिँ म काम गरिरहेको छु र म यो लुपिक प्रोजेक्टको पनि एउटा मेम्बर भएको हुनाले हाम्रो सायद पहिला पनि धेरैचोटि भेट पनि भयो होला अनि त्यो बाहेक अब अहिले मैले पिएचडी गरिरहेको छु पिएचडीको एन्डमै पुगिसकेँ म रिपोर्ट सबमिट गरिसकेँ खालि अब फाइनल डिफेन्स मात्रै हुन बाँकी छ मेरो पिएचडी चाहिँ यही अनलाइन लर्निङसँगै रिलेटेड छ लर्निङ एनालिटिक्स भनेको चाहिँ कसरी हामीले यो अनलाइनबाट आएको डेटाहरूलाई एनालाइसिस गर्ने कुरामै मेरो पिएचडी छ त्यो पनि अब फाइनल डिफेन्स अब चाँडै नै हुन्छ मेरो अब लगभग 1 महिनामा मेरो पिएचडी सकिन्छ त्यही अब त्यो दौरान मैले अब मेरो चाहिँ आफ्नो डिजिटल लर्निङ रिसर्च ल्याब पनि छ र हामी बेसिकली अनलाइन लर्निङमा काम गर्छौँ र म्यासिभ ओपन अनलाइन कोर्स भनेर काठमाडौँ युनिभर्सिटीले सुरु गरेको थियो फर द फर्स्ट टाइम इन नेपाल त्यो चाहिँ हामीले गरेको थियो हामीलाई एउटा प्रोजेक्ट परेको थियो र त्यो प्रोजेक्ट दौरान चाहिँ हामीले म्यासिभ ओपन अनलाइन कोर्स भनेर फर्स्ट टाइम इन नेपाल चाहिँ हामीले एउटा कोर्स लन्च गरेको थियो र कोर्स लन्च गर्दाखेरि हामीले इन्स्ट्रक्सनल डिजाइनहरूमा काम गऱ्यौँ त्यही मलाई थाहा भएको अनुभवहरू म सर म्याडमहरूलाई सेयर गर्छु अनि त्यसपछि हामी अन्तिममा अन्तर्क्रिया गर्छौँ सर म्याडमहरूले आफ्नो एक्सपिरियन्स गर्नु होला मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाउँछु मलाई थाहा भएको कुराहरू म सेयर गरिदिन्छु है त अब यो मेरो छोटो परिचयपछि म सुरु गर्छु सो मैले चाहिँ यसपालि चाहिँ मैले अलिकति जुन टपिकलाई अलिकति मोडिफाई गरेको छु इन्टिग्रेटिङ मलाई के फिल भयो भने अहिले हामी पेन्डेमिकमा छौँ र सर म्याडमहरूलाई इभन मलाई पनि धेरै गाह्रो भइरहेछ अहिले पढाउन सो त्यो हिसाबले चाहिँ के कुरा दिँदाखेरि ठिक हुन्छ जस्तो चाहिँ मलाई फिल भएको थियो र मैले यसो सोचेँ इन्टिग्रेटिङ टेक्नोलोजी इन्टु क्लासरुम होइन क्लासरुममा चाहिँ कसरी टेक्नोलोजीहरू राखेर चाहिँ हामीले राम्रो डेलिभर गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ मैले आफूले गरेको कामहरू म सेयर गर्छु मैले चाहिँ बेसिकली एउटा यो लर्नर सेन्टर अथवा स्टुडेन्टलाई नै टार्गेट गरेर चाहिँ एउटा डिजाइन एउटा सिस्टम मैले तयार पारेको छु त्यही कुराहरू म चाहिँ सेयर गर्छु त्यहाँबाट सायद सर म्याडमहरूलाई धेरै अनुभव पनि हुन्छ होला सो मेरो आज प्रेजेन्टेसनको टाइटल भनेको चाहिँ इन्टिग्रेटिङ टेक्नोलोजी इन्टु क्लासरुम द लर्नर सेन्टर्ड इन्स्ट्रक्सनल डिजाइन यो भनेको चाहिँ क्लासरुममा कस्तो कस्तो टेक्नोलोजीहरू युज गर्न सकिन्छ त्यो म यसको बारेमा अलिकति भन्छु किन टेक्नोलोजी युज गर्नुपर्छ र इन्स्ट्रक्सनल डिजाइन भनेको के हो र हामीले किन पढाउँदाखेरि चाहिँ स्टुडेन्टलाई टार्गेट गरेर पढाउनु पर्छ भन्ने कुरा गर्छु र म आफूले के फलो गरिरहेको छु मैले जुन यो इन्जिनियरहरूलाई पढाउँछु त्यो कुराहरू म सेयर गर्न चाहन्छु सुरुमा हामीलाई सबैलाई थाहा भएकै कुरा हो सिन्क्रोनस र एसिन्क्रोनस लर्निङ भन्छौँ सिन्क्रोनस भनेको चाहिँ अहिले तपाईँहरू पनि लाइभ हुनुहुन्छ म पनि छु मैले बोलेको कुराहरू लाइभ सुनिरहनु भएको छ यसलाई हामी सिन्क्रोनस भनेर बुझ्छौँ बिकज हामी सबैजना एट द सेम टाइम उपस्थित भएको छौँ यो चाहिँ सिन्क्रोनस भयो अहिले हाम्रो जुम गुगल मिट भनेर धेरै पपुलर पनि भएको छ
अर्को भनेको चाहिँ एसिन्क्रोनस भनेको चाहिँ मैले पढाउने कन्टेन्टहरू चाहिँ कुनै एउटा प्लेटफर्म अथवा कुनै एउटा सिस्टममा म राखिदिन्छु अनि स्टुडेन्टले चाहिँ चाहेको बेला हेर्छ राति 12 बजे अथवा बिहान 4 बजे हैन कुन बेला आफूलाई चाहना हुन्छ त्यो बेला चाहिँ कन्टेन्टहरू हेर्ने यसलाई हामी एसिन्क्रोनस भन्छौँ र मैले बुझेको चाहिँ अनलाइन लर्निङ हुनको लागि चाहिँ सिन्क्रोनस एसिन्क्रोनस यो सबै कुराहरू यो अनलाइन लर्निङ सिस्टम भन्ने बित्तिकै यसमा सिन्क्रोनसको कुराहरू आउँछ एसिन्क्रोनसको कुराहरू आउँछ अहिले मलाई फिल भएको चाहिँ हामीले अलिकति बढी जोड चाहिँ एसिन्क्रोनसमा दिनुपर्छ जस्तो मलाई फिल हुन्छ किन भन्दाखेरि सिन्क्रोनस लर्निङमा अहिले पेन्डेमिकमा धेरै गाह्रो छ मैले पढाउँदाखेरि सबैजना विद्यार्थीहरू उपस्थित नहुन सक्छ अब मैले घरिघरि एउटै कुरा पढाउने भन्ने पनि हुँदैन त्यो हिसाबले अलिकति हामीले एसिन्क्रोनसमा जोड गर्नुपर्छ कि जस्तो लाग्छ अनि त्यसपछि चाहिँ हामीले टिचिङ लर्निङ मेथड हामी अहिले आइसिटी इन एजुकेसन ट्रेनिङमा छौँ र अलिकति हामीले बुझ्नुपर्ने भनेको पेडागोगी भनेको चाहिँ म कुन तरिकाले पढाउँछु हाम्रो पढाउने तरिकाहरू फरक हुन्छ एउटै सब्जेक्ट पढाए पनि हाम्रो टिचिङ लर्निङ मेथड भनेको फरक नै हुन्छ सो पढाउने तरिकालाई चाहिँ हामी बेसिकली पेडागोगी अथवा इन्स्ट्रक्सन अथवा कोचिङ अथवा ट्रेनिङ भन्छौँ हामी अब त्यसपछि चाहिँ अहिले हाम्रो गफै कहाँ हुन्छ भन्दाखेरि डिजिटल लर्निङ भने के हो हामी तीनै भन्दा बढी कुराहरू गर्छौँ र यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बेसिकली लर्निङ भन्ने बित्तिकै मैले बुझेको लर्निङ भनेको एउटा अनलाइन लर्निङ हो जुन अहिले हामी अनलाइन लर्निङ गरिरहेको छौँ हामीले इन्टरनेट युज गरेर हामी अनलाइन छौँ अर्को भनेको फेस टु फेस हो फेस टु फेस भनेको जुन हाम्रो यो पेन्डेमिकभन्दा अगाडि जुन हामी क्लासरुममा गएर एटेन्ड गर्छौँ अर्को भनेको हाइब्रिड लर्निङ हो हाइब्रिड भनेको तपाईँको यसलाई हामी ब्लेन्डेड लर्निङ पनि भन्छौँ ब्लेन्डेड लर्निङ भनेको चाहिँ तपाईँले फेस टु फेस पढाउनुहुन्छ क्लासमा अनि तपाईँले कन्टेन्टहरू कतै अब इमेल गरिदिनु मानव तपाईँले इमेल गरिदिनु भयो अथवा चाहिँ गुगल ड्राइभमा राखिदिनु भयो अथवा तपाईँले युट्युब च्यानल बनाएर चाहिँ तपाईँले कन्टेन्ट राखिदिनु भयो भनिसकेपछि स्टुडेन्टसँग दुईवटा कुरा भयो उनीहरू पनि जानी भए होइन अनि त्यसपछि चाहिँ अब त्योभन्दा बढीको कुराहरू इमेलबाट चाहिँ पढ्ने भए अथवा इन्टरनेटबाट चाहिँ उनीहरूले इन्फर्मेसनहरू लिने भए यसमा चाहिँ हाइब्रिड अप्रोच भन्छौँ हामी यसलाई हामी ब्लेन्डेड लर्निङ भन्छौँ र अलिकति पहिलाको ट्रेडिसनल मेथड भनेको चाहिँ टिचर सेन्ट्रिक मेथड नै हो हामी सबैले जाने बुझेको कुरा यही नै हो अहिले कोरोना नआएको भए हामी यसमै नै हामी इङ्गेज भइ नै रहेथ्यौँ तर हामीलाई अचानक यो लकडाउन भइसकेपछि क्लास त लिनु पर्यो विद्यार्थीले पढ्नु पर्यो भनेपछि हामी बाध्यात्मक किसिमले चाहिँ हामी अनलाइनमा जान प्रयास गरिरहेछौँ सो पहिलाको एजुकेसनलाई चाहिँ हामी टिचर सेन्ट्रिक मेथड भन्छौँ जहाँ चाहिँ टिचरले चाहिँ फिजिकली प्रेजेन्ट भएर पढाउने र विद्यार्थीहरू चाहिँ अलिक त्यति एक्टिभ पनि नहुने क्लासमा बस्ने अब एक दुईजनाले क्वेसन सोध्ला तर प्राय विद्यार्थीहरूले क्वेसनै सोध्दैन उनीहरूलाई बुझे पनि थाहा हुँदैन बुझे छैन भने पनि थाहा हुँदैन क्लासरुममा यताउता सोध्न पनि मिलेन फेरि सोध्यो भने हल्ला हुन्छ सो यस्तो खालको एजुकेसनलाई चाहिँ म चाहिँ टिचर सेन्ट्रिक भन्न चाहन्छु टिचरले चाहेको कुराहरू पढाउने तर हामीलाई थाहा नै हुँदैन क्या विद्यार्थीले मैले पढाएको कुरो मन परेको छ कि छैन विद्यार्थीले के चाहन्छ यो चाहिँ हाम्रो ट्रेडिसनल मेथड हो यसलाई म टिचर सेन्ट्रिक मेथड भन्न चाहन्छु त्यसपछि अर्को भनेको चाहिँ स्टुडेन्ट सेन्ट्रिक अब बिस्तारै हामी स्टुडेन्ट सेन्ट्रिकमा आउनुपर्छ जस्तो मलाई लाग्छ यसमा हामीले प्रोजेक्टहरू दिने हो कि तपाईँको क्लासरुममा टास्कहरू असाइन गर्ने हो कि उनीहरूलाई अब क्लासमा हल्ला गर्नु हुन भन्छु नि तर मलाई चाहिँ के लाग्छ हल्ला धेरै हुनुपर्छ जस्तो लाग्छ किनकि हल्ला हुँदाखेरि नै तपाईँको एकले अर्कालाई नलेज सेयर गरिरहेको हुन्छन् अनि सोधिरहेको हुन्छन् होइन त्यो हिसाबले चाहिँ हामी अब बिस्तारै टिचर सेन्ट्रिकबाट चाहिँ स्टुडेन्ट सेन्ट्रिकतिर जानुपर्छ जस्तो मलाई लाग्छ सो त्यो जानको लागि चाहिँ हामीलाई चाहिँ एउटा कन्सेप्ट छ त्यसलाई हामी इङ्गेज लर्निङ अथवा त्यसलाई हामी एक्टिभ लर्निङ पनि भन्छौँ यो किन आवश्यक छ भन्दाखेरि मैले अहिले ट्रेनिङ लिइरहेको छु मैले भित्र इन्ट्रेस्टदेखि आफैले एउटा स्लाइड बनाएँ मलाई एकदम इन्ट्रेस्ट दिएर मैले पढाएँ भनेपछि मैले एकदमै इन्जोय गरिरहेको छु तर यही स्लाइड चाहिँ मलाई अरू कसैले बनाएर यसकै बारेमा प्रेजेन्ट गर्नुपर्छ भनेको भए मैले सायद प्रेजेन्टेसन दिन्थेँ होला तर मलाई इन्जोयमेन्टै हुँदैन थियो भन्न खोजेको कुरो के हो भन्दाखेरि तपाईँले क्लास लिँदा होस् होइन तपाईँ पढाउनुहोस् अथवा पढ्नुहोस् भित्रदेखि सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यो सेल्फ सेटिस्फ्याक्सन कसले बनाउँछ भन्दाखेरि एक्टिभ लर्निङले चाहिँ बेसिकली जुन हामीले क्लासरुममा चाहिँ बेन्चमा 6-7 घन्टा दिनको बसेर पढिरहेको हुन्छौँ त्यही कुरा चाहिँ बाहिर ग्राउन्डमा बसेर पढ्ने अथवा गफ गर्दै पढ्ने प्रोजेक्टहरू गर्ने एउटा ग्रुप बनाएर सो यस्तो खालको एजुकेसन दिन सकियो भने चाहिँ साँच्चीकै विद्यार्थीले इन्जोय गर्छ जस्तो लाग्छ मलाई त्यही भएर हामीले एक्टिभ लर्निङतिर अलिकति बढी हामी फोकस पनि हुन एकदमै आवश्यक जस्तो लाग्छ
र यो सबै गर्नको लागि चाहिँ यो सबै कुराहरू गर्नको लागि हामीलाई इन्स्ट्रक्सनल डिजाइन बनाउनु पर्छ। इन्स्ट्रक्सनल डिजाइन भनेको चाहिँ के हो भने तपाईँले कुनै कुराहरू पढाउन चाहनुहुन्छ, पढाउन तपाईँलाई असाइन गरेको छ भने तपाईँलाई चाहिँ तपाईँसँग सिलेबस हुन्छ। तपाईँले च्याप्टर 1 मा के पढाउने होइन, च्याप्टर 2 मा के पढाउने, 3 मा के पढाउने, अब त्यो के गरी पढाउने, त्यो चाहिँ अब ट्रेडिसनल वेबाट मात्रै पढाउने हो कि प्रोजेक्ट बेस्ड लर्निङ गरेर पढाउने हो कि, त्यो चाहिँ टिचरमा भर पर्ने कुरा हो। मैले चाहिँ अहिले के प्र्याक्टिस गरिरहेको छु, म पनि 13 वर्ष भयो युनिभर्सिटीमा पढाउन थालेको, धेरै कुरा सिकिरहेको छु, अहिले पनि सिकिरहेको छु। अब अहिले आएर मलाई के फिल भइरहेको छ भने यो पढाउने तरिका त मिलेकै छैन कि क्या हो भन्न मलाई अलिकति आफै पर्सनल पनि फिल हुन थालेको छ। अनि अलिकति मैले अहिले पढाउने तरिका नि फरक गर्दैछु। अनि फरक गरिसकेपछि मैले स्टुडेन्टसँग फिडब्याक पनि लिएँ, मैले पढाएको ठिक चाहिँ छैन, मलाई नै थाहा छैन भने चाहिँ उनीहरूले चाहिँ यति खुसी भयो भने चाहिँ ओहो अब चाहिँ सही तरिकाले पढायो कि जस्तो मलाई पनि अनुभव भयो। अब त्यो किन हो भन्दाखेरि हामीलाई जेनरली सिलेबस दिइन्छ, अनि हामीले चाहिँ अब सुरुमा अब यो सबै कुराहरू टेक्नोलोजी कुराहरू थाहा हुँदैन, अनि बोर्डमा लेख्ने पढाउने त्यही नै हुन्छ। अनि बिस्तारै बिस्तारै अब स्लाइड बनाउन थालियो, चाहिँ प्रोजेक्टरहरू युज गर्न थालियो, त्यो पनि ठिकै छ। अनि अझ इन्टरेक्टिभ भएन भने जस्तो लाग्यो, किनकि मैले त बोर्ड युज गर्थेँ, अब स्लाइड युज गर्ने कुरो त एउटै भयो। मलाई चाहिँ इजी भयो, तर स्टुडेन्टलाई त खासै फरक परेन भनिसकेपछि अब यो पनि भएन भनेपछि मैले चाहिँ के विचार गरेँ भने अब एउटा इन्स्ट्रक्सनल डिजाइनै बनाउँछु जसले गर्दाखेरि त्यो चाहिँ स्टुडेन्ट सेन्ट्रिक होस्, स्टुडेन्टले चाहेको अनुसारको हामीले दिने के कन्टेन्ट। मैले आफ्नो हिसाबले बनाउनु भन्दा नि स्टुडेन्टले के चाहन्छ त्यो अनुसारको एउटा कन्टेन्ट तयार पार्ने भनेर मैले चाहिँ लास्ट सेमेस्टर चाहिँ एउटा कोर्सै बनाइदिएँ इन्स्ट्रक्सनल डिजाइनको, यो पेन्डेमिकको बेला पारेर। अनि त्यो भएको हुनाले चाहिँ हामीले इन्स्ट्रक्सनल डिजाइन बनाउने बेला चाहिँ अलिकति स्टुडेन्टसँग सोधेर कस्तो खालको कन्टेन्ट उनीहरूलाई मनपर्छ त्यो सोधेर हामीले बनायो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब म एकछिनमा म देखाउँछु मैले बनाएको सिस्टम। त्योभन्दा अगाडि यो स्टुडेन्ट सेन्टर लर्निङ किन चाहियो भन्ने कुराहरू नै अलिकति थ्योरी बुझ्न जरुरी छ। स्टुडेन्ट सेन्टर लर्निङको धेरैवटा फाइदा छ, त्यो फाइदा मध्ये मैले मेजर फाइदाहरू यहाँ राखेको छु। जस्तै यसमा चाहिँ के हुन्छ भने के पढ्ने भन्दा पनि हाउ यु आर गोइङ टु लर्न द्याट कोर्स होइन। अब वाट टु स्टडी भन्ने कुरा त सिलेबसबाटै आउँछ होइन, तर त्यसलाई वाइ त्यो किन पढ्ने र हाउ वाट मेथड फलो गरेर पढ्ने भन्ने कुराहरू सिकाउँछ स्टुडेन्ट सेन्टर लर्निङले। एउटा फाइदा चाहिँ त्यो हुन्छ। अनि अर्को फाइदा चाहिँ के हुन्छ भने टिचरले तपाईँको चाहना अनुसार चाहिँ कन्टेन्टहरू बनाइदिएर हुन्छ क्या। त्यो भइसकेपछि तपाईँले टिचरले पढ भन्नै पर्दैन। मैले अघि इक्जाम्पल दिएँ नि, भन्नै पर्दैन, उनीहरू आफै पढ्छन् क्या। अनि त्यो आफू पढ्नु भनेको त्यो एक्टिभली इङ्गेज हुनु हो। त्यो भनेको कस्तो भने हामीले स्कुलमा, म पनि स्कुल पढ्दाखेरि रट लर्निङै भन्छौँ होइन, खालि घोकन्ते विद्या। मैले पनि घोकेँ, तर त्यो कुरा कति कुरा त बिर्सि पनि सकेँ, कति कुरा युज भएको पनि छैन। अब त्यो खालको एजुकेसन कामै छैन जस्तो अहिले आएर मलाई फिल भयो। त्यो बेला चाहिँ इङ्गेज लर्निङ, एक्टिभ लर्निङै भन्ने नै थिएन क्या। त्यो एउटा फाइदा हुन्छ। अनि अर्को फाइदा भनेको चाहिँ मलाई मेरो विद्यार्थी कस्तो छ थाहा हुन्छ। किन भन्दाखेरि मैले कुनै लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा यो हाम्रो युबिएल पनि एउटा सिस्टम हो, सिस्टममा मैले विद्यार्थीहरू सबैलाई राखेर त्यहाँ मैले चाहिँ स्टुडेन्ट सेन्टर्ड इन्स्ट्रक्सनल डिजाइन बनाएँ भने मैले हेर्न मिल्छ क्या मेरो विद्यार्थीहरू कस्तो रहेछ, उनीहरूले मन पराएको छ कि छैन, उनीहरूले इन्जोय गरेको छ कि छैन, त्यो पनि फिडब्याकहरू लिन मिल्ने रहेछ। अनि त्यहाँबाट अनि सर्टेन कुराहरू मैले दिएको कुराहरू सबै स्टुडेन्टलाई मन नपर्न पनि सक्छ। अनि उनीहरूसँग फिडब्याक लिने, ल यो तिमीलाई कस्तो लाग्यो भने चाहिँ उनीहरूले यो ठिक लागेछ र यो चाहिँ अलिक यस्तो भएको भए भने चाहिँ ल ठिक छ, अर्को पालि त्यसलाई मोडिफाई गर्ने। सो यस्तो खालको एजुकेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यसले चाहिँ एउटा कोलाबोरेसन फिचर पनि बनाउँछ जस्तो लाग्छ। र अर्को भनेको मैले अघि पनि भने विद्यार्थीको पढ्ने तरिकाहरू फरक फरक हुन्छ। हामीले सबै विद्यार्थीलाई एउटै रूपमा हेर्नु हुँदैन। मलाई चाहिँ अब चाहिँ मलाई बुक नै पढ्न मन लाग्छ अरे प्रिन्ट गरेर भन्दैमा अब सबैलाई चाहिँ बुकै चाहिँ तिमी प्रिन्ट गर भन्न पनि मिलेन। किन भन्दा कसैलाई चाहिँ इन्टरनेटबाट पढ्न रहर लाग्ला, कसैलाई चाहिँ अडियो चाहिँ सुनेर पढ्न मन लाग्ला, कसैलाई भिडियो हेर्न मन लाग्ला। हामीले सबैलाई एउटै बास्केटमा राख्नु हुँदैन जस्तो लाग्छ। हरेक विद्यार्थीमा फरक फरक एबिलिटी, फरक फरक ट्यालेन्ट हुन्छ। र त्यो कुरा पनि हामीले इन्स्ट्रक्सनल डिजाइन बनाउँदाखेरि त्यो कुरालाई पनि हामीले ध्यान दिन सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। र अब यो सबै भइसकेपछि लर्नर्स अथवा स्टुडेन्टबाट चाहिँ के हुन्छ, हामी के एक्सपेक्ट गर्छौँ भन्दाखेरि एक्टिभ पार्टिसिपेसन हामी एक्सपेक्ट गर्छौँ। किन भन्दाखेरि मैले मेरो विद्यार्थीलाई उनीहरूको चाहना अनुसार मैले कन्टेन्टहरू दिइरहेको छु,
भनिसकेपछि मेरो एक्सपेक्टेसन के हुन्छ भने पक्कै पनि यिनीहरू एक्टिभ हुन्छन् है, मैले अब पढ भन्नै पर्दैन, एउटा त्यो फाइदा भयो। त्यसपछि उनीहरू आफै गर्छ कि डिसाइड, मैले चाहिँ यो कन्टेन्ट के गरी पढ्ने भन्ने कुराहरू उनीहरू आफै क्रिएटिभ हुन थाल्छ, उनीहरूले आफै स्किलहरू डेभलप गर्छ अनि उनीहरूले मजाले बुझ्छन् क्या होइन। अनि त्यसपछि चाहिँ अनि मैले पनि एज अ इन्स्ट्रक्टर चाहिँ मैले उनीहरूको प्रोग्रेसहरू हेर्न सक्छु अनि उनीहरूसँग फिडब्याक लिएर अनि अझ इम्प्रुभ गर्न सक्छु। अब हाम्रोमा के छ भने फिडब्याक लिने चलन भन्ने नै छैन क्या। अब मैले पढाएको कहाँ यिनीहरूले इभ्यालुएट गर्ने हो, म त हिरो हो नि भन्ने खालको पनि अलिकति एटिट्युड भएको कारणले टिचरहरूले प्रायः उनी लिँदैन क्या फिडब्याक, मैले पढाएको म बेस्ट भन्ने। तर त्यो होइन, हामीले स्टुडेन्टसँग चाहिँ फिडब्याक लियो भने त्यो कुनै कुनै फिडब्याक चाहिँ कस्तो हुन्छ भने एकदमै मलाई थाहा नै छैन तर स्टुडेन्टले फिडब्याक दियो। जस्तै म एउटा उदाहरण दिन्छु, मैले पनि फिडब्याकहरू लिन्छु अनि लिँदाखेरि चाहिँ अब सबै फिडब्याक एकदम पोजिटिभ थियो, मैले त्यो पोजिटिभ फिडब्याकहरूलाई इग्नोर गर्थेँ किन अब पोजिटिभ कुरालाई त लिएर अलरेडी पोजिटिभ छ के लिनु। अनि एकजना स्टुडेन्टले चाहिँ के भन्यो भन्दाखेरि सरले एउटै एक्जाम्पल दिइरहनुहुन्छ घरिघरि हरेक क्लासमा भनेर चाहिँ एउटा स्टुडेन्टले चाहिँ यु प्रोभाइड सेम एक्जाम्पल अगेन एन्ड अगेन इन एभ्री क्लास, अनि पहिला पढेको कुराहरू गरिरहनुहुन्छ भनेर अब एउटा फिडब्याक आयो। अनि यसो सोचेँ ओहो यो त सही कुरो हो कि क्या जस्तो लाग्यो। अनि मैले चाहिँ स्टुडेन्टलाई ल अबदेखि चाहिँ म लास्ट क्लासमा पढाएको चाहिँ म गर्दिनँ है किनकि तिमीहरूलाई चाहिँ इरिटेसन हुँदो रहेछ भनिसकेपछि मैले यसरी आफूलाई चाहिँ इम्प्रुभ गरेँ। सो यस्तो खालको इम्प्रुभमेन्टको लागि हामीले फिडब्याक चाहिँ लिनुपर्छ जस्तो लाग्छ। म सर म्याडमहरूलाई त्यही रिक्वेस्ट गर्छु, हामी फिडब्याक लिने गरौँ विद्यार्थीसँग, मैले पढाएको कस्तो लाग्छ के इम्प्रुभमेन्ट चाहन्छु त्यो लिँदाखेरि हाम्रै स्किल डेभलप हुन्छ जस्तो लाग्छ। र त्यो गर्दाखेरि एउटा राम्रो ट्युनिङ हुँदो रहेछ क्या, एउटा राम्रो अन्डरस्ट्यान्डिङ राम्रो टिमवर्क हुँदो रहेछ, स्टुडेन्टबाट पनि कति कुराहरू सिकिन्छ, मैले कति कुराहरू हरेकचोटि सिकिरहेको हुन्छु स्टुडेन्टसँग पनि। अनि त्यो भइसकेपछि एउटा राम्रो कोलाबोरेटिभ इन्भाइरोमेन्ट हुँदो रहेछ, त्यो भएको कारणले एउटा राम्रो हेल्दी रिलेसन पनि हुँदो रहेछ स्टुडेन्टसँग। अनि मैले आफूले भोगेको कुराहरू अनि यो सबै गर्नको लागि त मैले त एउटा यस्तो खालको एउटा प्लेटफर्म दिनु पर्यो नि त। किन म एज अ इन्स्ट्रक्टर त मैले के गर्नु पर्यो भन्दाखेरि यो त निकै यत्रो राम्रो कुरा रहेछ तर मैले एउटा प्लेटफर्म उनीहरूलाई एउटा इन्भाइरोमेन्ट त क्रिएट गर्नु पर्यो नि त। भनेपछि त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले इन्स्ट्रक्सनल डिजाइनबाट चाहिँ टेक्नोलोजी युज गरेर चाहिँ हामीले डिजाइन गर्नुपर्छ जस्तो लाग्छ। र अब त्यो गर्ने कसरी भन्दाखेरि हामीले चाहिँ भर्चुअल लर्निङ इन्भाइरोमेन्ट जुन अहिले हामी लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ, जुन अहिले हामी युबिएल क्लाउड सिस्टममा छौँ त्यो पनि एउटा एक्जाम्पल हो। अर्को हामीले मुडल युज गर्छौँ हाम्रो युनिभर्सिटीमा, त्यो पनि अर्को एक्जाम्पल हो। त्यसमा धेरै सिस्टमहरू छ, त्यो सिस्टमहरूलाई चाहिँ हामीले प्रयोग गर्ने एउटा त्यो माध्यम। अनि त्यो प्रयोग गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो भएको सिस्टमलाई प्रयोग गरेर एउटा चाहिँ स्टुडेन्टसँग फिडब्याक लिएर चाहिँ एउटा इन्स्ट्रक्सनल डिजाइन बनाउने। अनि त्यो फिडब्याकले के गर्छ भन्दाखेरि तपाईँको स्टुडेन्टलाई चाहिँ इङ्गेज गराउँछ। बिकज मैले विद्यार्थीसँग फिडब्याक लिएर तिम्रो चाहना के हो भनेर मैले उनीहरूको चाहनालाई मैले एड्रेस गरेपछि त अटोमेटिकली स्टुडेन्ट त बढी मेरो कोर्समा इन्ट्रेस्ट हुने पनि भयो, एक्टिभ पनि हुने भयो र इङ्गेजिङ पनि हुनु भयो क्या। सो त्यो खालको चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै म आफूले बनाएको सिस्टम चाहिँ म तपाईँहरूलाई म प्रेजेन्ट गर्छु है त सिस्टम। अनि त्यो सिस्टमबाट के इम्प्याक्ट भयो म त्यो एउटा डाटा एनालाइसिस पनि म देखाउँछु। अब हाम्रो युनिभर्सिटीमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टमलाई हामी मुडल सिस्टम भनेर भन्छौँ, मोडुलर अब्जेक्ट ओरिएन्टेड डाइनामिक लर्निङ इन्भाइरोमेन्ट भन्छ। अनि त्यो सिस्टम चाहिँ लाई चाहिँ मोडिफाई गर्न मिल्छ। यो स्क्रिन आएको छ तोम सर, यो स्क्रिन आएको छ हेर्नुहोस् त। आएको छ सर, आएको छ। हजुर थ्याङ्क यू सर। अब यो चाहिँ एउटा मोडल सिस्टम भयो क्या। यो मोडल भनेको चाहिँ एउटा सिस्टम भनेर बुझ्नु न, अहिले हामीले युबेल चला जस्तै। अनि के गर्यौँ भन्दाखेरि यो चाहिँ हाम्रो रिसर्च ल्याब डिजिटल लर्निङ रिसर्च ल्याबले चाहिँ एउटा मुक कोर्स एउटा डिजाइन गरेको थियो कि। अनि त्यो मुक कोर्स डिजाइन गर्नको लागि हामीले त्यो मोडललाई चाहिँ कस्टमाइज गऱ्यौँ, कस्टमाइज गरेर चाहिँ एउटा आफूले चाहेको जस्तो एउटा सिस्टम बनायौँ। अनि मैले चाहिँ त्यही हामीले बनाएकै सिस्टममा चाहिँ म कोर्सहरू अफर गर्छु र यो सिस्टम नै युज गरेर मैले मजाले अहिले चाहिँ आफ्नो क्लासहरू लिइरहेको छु। र मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा चाहिँ अब धेरै सर म्याडमहरूले भन्नु होला यो अनलाइन त निकै गाह्रो भयो, यो त ओहो भन्नुभयो, तर मलाई चाहिँ घर बसी मलाई त एकदम सजिलो भएको छ अहिले। मलाई त फिजिकल भन्दा मैले यो बढी इन्जोय गरिरहेको छु, मेरो स्टुडेन्टले पनि इन्जोय गरिरहेछ। अनि छिरिसकेपछि अब मैले पढाउने सब्जेक्ट भनेको चाहिँ म थर्ड इयरलाई पढाउँछु, कम 341 भनेको चाहिँ थर्ड इयर भएर अगाडि 3 आएको। अनि थर्ड इयरलाई म पढाउँछु, मेरो सब्जेक्टको नाम चाहिँ ह्युमन कम्प्युटर इन्टरेक्सन भनेर म पढाउँछु।
अनि त्यो पढाउँदाखेरि मैले मेरो स्टुडेन्टहरूसँग चाहिँ सुरुमा एउटा सर्वे लिएँ। सर्वे के लिएँ भन्दाखेरि तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट चाहिँ मनपर्छ भनेर मैले यहीँनिर एउटा सर्वे मोडललाई इन्टिग्रेट गरेर सुरुमा मैले एउटा सर्वे लिएँ। सर्वेको हेरौँ है त रिजल्ट। मेरो चाहिँ 108 जना स्टुडेन्ट थियो यो कम्प्युटर साइन्स र कम्प्युटर इन्जिनियर गरेर। अनि त्यो सर्वेले के देखायो भन्दाखेरि 2%ले चाहिँ अथवा 2 जना भनौँ 2 जनाले चाहिँ टेक्स्ट मनपर्छ मलाई भन्यो, 17 जनाले चाहिँ मलाई भिडियो मनपर्छ भन्यो, तर 89 अराउन्ड 82% 89 जनाले चाहिँ मलाई टेक्स्ट प्लस भिडियो मनपर्छ भनिसकेपछि अब मैले धेरैजनाको कुरालाई एड्रेस गर्नु पर्यो नि त। अनि मैले यसो सोचेँ अब चाहिँ मैले कन्टेन्ट बनाउँदाखेरि चाहिँ मिक्स कन्टेन्ट बनाउनु पर्ने रहेछ भन्ने कुरो मलाई यहाँबाट थाहा भयो। अनि मैले के गरेँ भन्दाखेरि अनि मैले त्यसपछि एउटा कन्टेन्ट मैले डिजाइन गरेँ। अनि त्यो हाम्रो त विकली विक 1 विक 2 विक 3 क्लास हुन्छ है। अनि मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर्नु है त विक 1 मेरो अब विक 1 भयो नि, मेरो कोर्स सुरु भएको त 23 जुनमा। अनि मैले के गरेँ भने यो टेक्स्ट कन्टेन्ट हो, एउटा एक्जाम्पल है, यो टेक्स्ट कन्टेन्ट हो, यसमा टेक्स्ट छ तपाईँको हेर्नुहोस् है, यो टेक्स्ट कन्टेन्ट हो। अनि यसमा कुनै ठाउँमा भिडियो हालिदिएछु मैले अझ बढी बुझोस् भनेर। सो यस्तो खालको मैले कन्टेन्टलाई तयार गरेँ, यो एउटा एक्जाम्पल भयो। अनि हामीलाई त एउटा सिलेबस दिएको हुन्छ, त्यो सिलेबसमा त च्याप्टर 1 मा धेरै कुराहरू पढाउनु पर्ने हुन्छ क्या। अब त्यो सिलेबस अनुसार चाहिँ मैले गुगल मिट अथवा जुमबाट चाहिँ 1-1.5 घन्टाको क्लास लिन्छु, त्यो चाहिँ सिन्क्रोनस भयो। अनि एसिन्क्रोनसमा चाहिँ त्यो पढाएकोसँग चाहिँ डिटेल भिडियोहरू खोजेर अनि टेक्स्टहरू राखेर 4-5 बुकबाट यसो मिलाएर लेखेर अनि डिफ्रेन्ट खालको कन्टेन्टहरू यसरी म प्रोभाइड गरिदिन्छु। अनि जस्तो यो भिडियो भयो, यो S5P भनेको यसलाई इन्टरेक्टिभ भिडियो भन्छ। यहाँ चाहिँ भिडियोहरू हालिदिएको छु क्या मैले, यो लोडिङ भइरहेछ। अनि यसरी भिडियोहरू खुल्छ अनि उनीहरूले चाहिँ आफूले चाहेको बेला यो भिडियोहरू हेर्न मिल्ने होइन। अनि यो बाहेक चाहिँ अर्को लिङ्कहरू राखिदिएको छु मैले, जस्तै उनीहरूको यसलाई URL पनि भन्छ हामी, युनिफर्म रिसोर्स लोकेटर। र अब मैले पढाउने सब्जेक्ट भनेको चाहिँ ह्युमन कम्प्युटर इन्टरेक्सन हो। मैले क्लासमा भन्छु यो के हो भनेर, तर अब सबैजना क्लासमा नआएको पनि हुनसक्छ, अथवा सबैजनाले राम्रोसँग बुझाइ नहुनु पनि सक्छ, अथवा अरूलाई चाहिँ धेरै बुझ्न इच्छा हुन पनि सक्छ। अनि मैले के गरिदिन्छु भने यो ह्युमन कम्प्युटर इन्टरेक्सनसँग रिलेटेड यसरी URL बनाएर पनि यहाँ म राखिदिन्छु। सो भन्न खोजेको कुरो के हो भन्दाखेरि यसमा तपाईँको टेक्स्ट कन्टेन्ट पनि छ, भिडियो कन्टेन्ट, यो विक 1 भनेको चाहिँ च्याप्टर 1 भनेर बुझ्नु, च्याप्टर 1 सँग रिलेटेड सबै कुराहरू छ होइन। अनि त्यो भइसकेपछि यो चाहिँ कोर्सको कुरा भयो, यो चाहिँ कोर्सको मात्रै भयो, कोर्स अनुसारको मैले खोजेर राखेँ। तर अब उनीहरूलाई एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै सबैलाई चाहिँ अझ बढी जानौँ, अझ बढी इन्गेज हौँ भन्ने पनि लाग्ला भने चाहिँ मैले एक्जाम्पल हो, जस्तै 737 म्याक्स भन्ने प्लेन चाहिँ एक्चुअली क्रास भएको थियो। यो क्रास पनि मैले के पाएँ भन्दाखेरि यो पनि यो ह्युमन कम्प्युटर इन्टरेक्सनले गर्दा नै क्रास भएको रहेछ, एउटा त्यो प्रमुख कारण भनेर मैले यसरी BBC को न्युज ल्याएर यसरी राख्थेँ। अनि त्यसपछि यो उनीहरूले एक्स्ट्रा जानोस् भनेर त्यो पनि एक्टिभिटिजमा। अनि यस्तै गरी अर्को यो सेफ्टी क्रिटिकल सिस्टम, अनि यो URL को लिङ्कहरू मैले राख्थेँ। यो चाहिँ एक्स्ट्रा एक्टिभिटिज, माथिको चाहिँ कोर्स अनुसार मात्रै छ, यो चाहिँ अझ तिमीलाई बढी पढ्न मन छ भने यो राख भनेर यस्तो खालको मैले एउटा सिस्टम डिजाइन गरेँ। अनि त्यसपछि मैले अघि भनिहालेँ, अब सुरुमा चाहिँ उनीहरूसँग फिडब्याक लिएँ। फिडब्याकले के देखायो भन्दाखेरि मलाई टेक्स्ट प्लस भिडियो कन्टेन्ट मनपर्छ भनेर मैले यसरी बनाएँ। अब मलाई थाहा छैन कि मैले बनाएको कन्टेन्ट स्टुडेन्टले मन पराएको छ कि छैन भने चाहिँ मैले अब फिडब्याक लिनु पऱ्यो क्या। अनि मैले एउटा फिडब्याक भन्ने अप्सन राखेँ। अनि मैले त्यहाँ मजाले ढुक्क भएर चाहिँ फिडब्याक, यसको इभ्यालुएसन हुँदैन, तिमीलाई जे चाहिँ लागेको छ त्यही लेख है भनेर यसरी मैले फिडब्याक लिएँ। अनि फिडब्याक लिएपछि धेरै जसो फिडब्याकहरू पोजिटिभै थियो, जस्तै इट वाज अ ग्रेट फर्स्ट क्लास एन्ड न्यू एक्सपिरियन्स होइन। यस्तो म्याक्सिमम अराउन्ड 90% चाहिँ तपाईँको फिडब्याक चाहिँ एकदमै राम्रो, यो त हाम्रोलाई एकदमै राम्रो, भेरी इन्ट्रेस्टिङ सब्जेक्ट, विक 1 इफेक्टिभ भन्ने कुराहरू 90% फिडब्याकहरू चाहिँ दे वर भेरी पोजिटिभ। अनि मैले यहाँनिर चाहिँ 1-2वटा चाहिँ एउटा कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने खालको पनि मैले पाएँ। जस्तै यसमा एउटा स्टुडेन्टले के लेख्यो भन्दाखेरि सबै कुरो ठिक छ, तर प्रब्लम के भयो भन्दाखेरि मैले अघिको त्यो एउटा न्युज खोलेको थिएँ BBC वाला, त्यो न्युज सर म्याडमहरूले याद गर्नुभयो भने अब हामीलाई याद हुँदैन कति कुराहरू।
अनि यहाँनिर एउटा प्रब्लम स्टुडेन्टले थाहा पायो क्या, प्रब्लम चाहिँ के रहेछ भन्दा जस्तै हेर्नुहोस् है, अब यो चाहिँ मैले एडिसनल पढ भनेर राखेको, यहाँ म क्लिक गर्छु होइन, यहाँ क्लिक गर्दाखेरि चाहिँ यो त्यही पेजमा खुल्यो क्या। अनि उनीहरूले के गर्दो रहेछ भने यो खुलिसकेपछि यहाँ गर्दा क्लोज गर्दो रहेछ, अनि क्लोज गर्दाखेरि त्यो सिस्टम पनि उड्यो भनिसकेपछि अब यसरी ब्याक गर्नु पर्यो, त्यो त सबैलाई थाहा हुँदैन। अनि एउटा विद्यार्थीले के भन्यो भने तपाईँले यसरी लिङ्कहरू हाल्दाखेरि चाहिँ अर्को पेजमा अथवा अर्को ट्याबमा खोल्ने गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो भने यस्तो खालको फिडब्याक आयो। ओहो यो त निकै राम्रो कुरा। अनि कुनैले त्यो टेक्स्ट साइज अलि सानो भयो भनिसकेपछि यो त कस्तो राम्रो कुरा गर्यो भनेर अनि हामीले के गर्यौँ भन्दाखेरि विक 2 मा अनि जुन अर्को हप्ताको कोर्स बनायौँ त्यहाँ चाहिँ हामीले त्यो स्टुडेन्टले भनेको कुराहरूलाई इम्प्रुभ गरेर विक 1 भन्दा विक 2 को कन्टेन्ट चाहिँ अझ राम्रो भयो क्या हाम्रो। सो यसरी चाहिँ हामीले प्लानिङहरू गऱ्यौँ, यसरी हामीले स्टुडेन्टको फिडब्याकहरू लियौँ। अनि अर्को एउटा कुरा के राख्यौँ भन्दाखेरि यसमा धेरै थरीको कन्टेन्ट, तिमीलाई हेर्न मन छ भने सबै हेर, मन छैन भने हेर्दै नहेर, किनकि म हरेकचोटि क्लास त म लिने आज सिङ्क्रोनस लर्निङमा त्यहाँबाट बुझ्यो भने सकिएको, यो चाहिँ तिम्रो इच्छा है, यसको इभ्यालुएसन हुँदैन भनेपछि अब कहिलेकाहीँ के हुन्छ भने यो हेर्नै पर्छ भनेर मैले इन्फोर्स गरेँ भने विद्यार्थीले मेरो लागि हेर्छ क्या, उनीहरूलाई इन्ट्रेस्टै हुँदैन। अनि मैले के भनेको थिएँ भने यो तिम्रो मार्क हुँदैन, तिम्रो जे मन लाग्छ चलाऊ, तिमीलाई भिडियो एउटा मात्र हेर्न मन छ त्यो पनि ठिक छ, म एउटा पनि भिडियो हेर्दिनँ त्यो पनि ठिक छ, यो खालि तिमीलाई चाहिँ ल एसिन्क्रोनस कन्टेन्ट बनाइदिएको। तर एउटा मेरो तिमीलाई रिक्वेस्ट के हो भने हरेक हप्ताको एममा चाहिँ क्विज चाहिँ एटेम्प गर भनेर चाहिँ मैले भनेको थिएँ। किन भन्दाखेरि अन्डरस्ट्यान्डिङ लेभल, हामी त्यसलाई लर्निङ आउटकम भन्छौँ। मैले पढाएर मात्र हुँदैन, मेरो विद्यार्थीले बेसिक कुरा बुझेको छ कि छैन त्यो चेक गर्नुपर्छ। अब त्यो चेक के गरी गर्ने, किनकि अब यहाँ त फिजिकल क्लास पनि भएको छैन, अब अनलाइन क्लास लिउँ फेरि के अनलाइन एक्जाम लिउँ त्यो अर्को च्यालेन्ज फेरि भने चाहिँ मैले क्विज हाल्थेँ। अनि क्विज हालिसकेपछि यस्तो खालको आउँछ, ल क्विज चाहिँ एटेम्प गर्ने, त्यसलाई चाहिँ 10 मिनट टाइम छ, 10 मिनटभित्र तिमीले एटेम्प गर्नुपर्छ भनेर यहाँ एउटा त्यो च्याप्टर 1 सँग रिलेटेड क्विज क्वेसन्सहरू बनाइदिएँ। अनि बनाएपछि ऱ्यान्डम जेनेरेट, अब सेम जेनेरेट गऱ्यो भने त त्यहाँ एउटाले भन्छ के अरे फर्स्ट नम्बरको एन्सर यो होइन, सेकेन्ड नम्बरको एन्सर यो भन्छ भनेर ऱ्यान्डम गराइदिएँ जेनेरेट। अनि यहाँ तपाईँले याद गर्नु भने 223 एटेम्प छ। किन यो धेरै एटेम्प भएको भन्दाखेरि तपाईँले सेकेन्ड च्याप्टरमा जानुभन्दा अगाडि तपाईँले क्विजमा 10 मा एटलिस्ट 8 ल्याउनु पर्छ भनेको 80%। अब सबै विद्यार्थीले त सुरुमा त 8 ल्याउँदैन, त्यो त स्योरै छ। कुनैले यतिकै हच्चामा हान्दिउँ भन्ला अथवा त्यो पढ्दै नपढी गर्ला, उनीहरूको त चान्स हुँदैन भनेपछि उनीहरूलाई तिमी फेरि गर भनेर चाहिँ यस्तो अप्सनहरू राखेर 8 त तिमीले मिनिमम ल्याउनै पर्छ भनेर। अब तर ल्याउनै सकेन भने के गर्ने, किनकि ल्याउन सकेन भने फेरि उनीहरू त विक 2 मा जाँदैन, त्यो अर्को समस्या भयो। अनि त्यो कुरालाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले एडिसनल लेसन भनेर यहाँ हालिदिएका छौँ। सो एडिसनल लेसन भनेको चाहिँ के हो भने यो एडिसनल लेसन चाहिँ यसरी गरेको छ कि डिजाइन त्यो क्विजमा भएको एन्सरहरू छ क्या यहाँ भनेको, यो एडिसनल लेसनबाट नै सोधेको छ कि क्विजको क्वेसनहरू। अब कुनै विद्यार्थीले म यतिकै म चेक गर्छु भनेर चाहिँ उसले हेर्दै नहेरी चाहिँ उसले चाहिँ एटेम्प गर्यो, उसको 6 आयो, चाहिएको 8। अब ओहो यो त क्विज त के अरे पास गर्नै पर्ने छ, होइन भने त म विक 2 मा जानै सकिनँ भनेर त्यसपछि उसले पढ्छ क्या। यो त्यही भएर मैले यसलाई चाहिँ एडिसनल लेसन भनेर दिएको, पढ्छ अनि त्यो क्विजको एन्सर सबै यहीँ छ क्या। अनि यसरी चाहिँ उसले एक न एकचोटि चाहिँ तपाईँको क्विज एटेम्प उसले गरेर ऊ विक 2 मा जान्छ। सो यसरी चाहिँ हामीले एउटा लर्नर सेन्टर्ड अप्रोच दिनको लागि हामीले प्रयास गऱ्यौँ। यो एकदम राम्रो सक्सेसफुल पनि भयो यो प्रोजेक्ट हाम्रो। अनि अर्को चाहिँ के भयो भन्दाखेरि अर्को फिचर भनेको, किनकि मेरो चाहना भनेको मैले विद्यार्थीलाई चाहिँ इङ्गेज गराउने हो आफ्नो इन्ट्रेस्टले भनेपछि अर्को मैले के गराएँ भन्दाखेरि डिस्कसन फोरम भन्ने एउटा अप्सन युज गरेर त्यहाँ मैले पढाएँ स्टुडेन्टलाई। पढाउनु चाहिँ म सिङ्क्रोनसमा पढाउँछु। अनि पढाइसकेपछि म उनीहरूलाई के भन्छु भन्दाखेरि ल तिमीले यो जुन च्याप्टरमा जे पढ्यौ नि त्योसँग रिलेटेड आफै एउटा प्रब्लम फाइन्ड आउट गर नि त भनिसकेपछि कस्तो राम्रो, मैले सोचेको भन्दा राम्रो स्टुडेन्टले। यसको पनि मार्किङ छैन, मैले मार्क राखेँ भने त फेरि अघि भने जस्तै फोर्सफुल्ली उनीहरूले हेर्छ क्या। त मेरो चाहना फोर्सफुल गर्ने चाहनै छैन, मेरो चाहना आफै इच्छा लागेर चलाऊ होइन भने तिमी नचलाऊ, मेरो चाहना त्यो थियो। त्यो कारणले मैले यसको मार्किङहरू केही पनि राखेको छैन। तर मैले के पाएँ भन्दाखेरि विद्यार्थी आफै चाहिँ यस्तो फोटोहरू राखेर मैले चाहिँ बेसिकली पढाउने भनेको चाहिँ डिजाइन चाहिँ गुड डिजाइन केलाई भन्ने, ब्याड डिजाइन केलाई भन्ने भनेको उसले यो राखिदियो क्या फोटो। अनि सोध्यो अब यो यस्तो खालको मैले भेटेँ वेबसाइट, यो चाहिँ गुड हो कि ब्याड हो भनेर चाहिँ एउटा स्टुडेन्टले सोध्यो।
अनि सोधिसकेपछि मैले यो भने ऊ आफैले राखेको यो प्रब्लम मैले केही भनेको छैन सोधिसकेपछि अनि यहाँ धेरैजनाले पनि गरे क्या रिप्लाई गरे जस्तै उसको साथीहरू भनौँ न त्यही क्लासकोले अब अनि उसले आर्ग्यु गरे त्यहाँ जस्तै हेर्नुहोस् है यहाँ उसले लेख्यो अनि इट सिम्स डल बट विल फिट लेख्यो अर्कोले आई थिङ्क सो टु दिस इज भनेको यसरी चाहिँ स्टुडेन्टहरू चाहिँ सेल्फ मोटिभेट भएर चाहिँ उनीहरूले चाहिँ यसरी सिस्टमलाई चलाइरहेको छ मैले केही पनि भनेको छैन यसको इभ्यालुएसन पनि छैन उनीहरू आफैले यसरी चाहिँ मोटिभेट भएर चाहिँ मैले चलाएको पाएँ अनि मैले के फिल गरेँ भने ओहो ल स्टुडेन्ट चाहिँ एक्टिभ हुन थाल्यो यसलाई हामी इङ्गेज लर्निङ भन्छौँ जुन हामी इङ्गेज लर्निङ कुरा गर्छौँ यही हो इङ्गेज लर्निङ भनेको यही हो स्टुडेन्ट सेल्फ मोटिभेट भएर चाहिँ आफै चाहिँ पढोस् भन्ने मेरो चाहना चाहिँ यसरी स्टुडेन्टहरूले मजाले अब जस्तो उसले एउटा राख्यो जस्तो यस्तो खालको मैले न्युज भेटेँ भने चाहिँ न्युज पेपर हेज कोलम एन्ड कोलम्स फर आर्टिकल्स एन्ड न्युज इज दिस अ गुड डिजाइन भनेर उसले लेख्यो किन मैले पढाउने भनेको कस्तो वेबसाइटलाई गुड भन्छ कस्तो वेबसाइटलाई ब्याड भन्छ त्यो पढाउने अब एउटाले के लेखिदियो भन्दाखेरि तपाईँको पत्रिकाको स्न्यापसट राखेर यो कलम फर्मेटमा लेखेको छ यो गुड हो कि ब्याड हो भन्ने एउटाले क्वेसन सोध्यो होइन अब यहाँ एन्सर आएको छ त्यही साथीहरूले एन्सर गरिरहेछ अब उनीहरूको आफ्नो भ्यू आइरहेछ है यहाँ यो प्रब्लम उनीहरूले नै आइडेन्टिफाई गरेको अब एउटाले के लेख्यो भने वी हेभ बिन फलोइङ दिज न्युज पेपर सिन्स आवर चाइल्डहुड एन्ड नो डाउट वी आर अलरेडी युज टु विदिन द डिजाइन in almost all of them. However, such design can be made far better so that it would be more eye-catchy and flexible for users to grasp the information they are seeking for. So, यसरी चाहिँ स्टुडेन्टहरूले आफैले एउटा साथीले पोस्ट गर्ने प्रब्लम अर्कोले त्यसको बारेमा लेख्ने सो यस्तो खालको चाहिँ एक्टिभिटी भएर चाहिँ यो कोर्स चाहिँ निकै इन्ट्रेस्टिङ भएर चाहिँ यो विद्यार्थीहरू खुसी भएको चाहिँ मैले पाएँ अनि फिडब्याकहरू पनि त्यही अनुसार चाहिँ यत्रो राम्रो चाहिँ फिडब्याक आएको हुनाले सो यो इन्स्ट्रक्सनल डिजाइन चाहिँ राम्रै एउटा चाहिँ सक्सेसफुल प्रोजेक्ट हुन गयो अनि त्यो चाहिँ जस्तो अरू फिचर भनेको चाहिँ अब अरू फिचर यहाँ च्याट भन्ने फिचर छ जस्तो जेनरल च्याट रुम भन्ने छ जेनरल च्याट रुम भनेको चाहिँ अब एउटा के छ भने विद्यार्थीलाई च्याट गर्ने यो हेबिटै भइसक्यो अब मैले च्याट रुम फिचर मैले दिन सकिनँ भने उनीहरूले फेरि फेसबुक चलाउने चान्सेसहरू धेरै हुन्छ भनिसकेपछि एउटा जेनरल च्याट रुमको फिचर भने उनीहरूले आफै स्टुडेन्टहरू एड गरेर होइन एड गरेर चाहिँ उनीहरूले एउटा ग्रुप बनाएर च्याट गर्नु जस्तै यहाँ एक्जाम्पल छ उनीहरू आफैले गरे यसको पनि कुनै छैन उनीहरू आफै सेल्फ मोटिभेट भएर चाहिँ यो काम आफ्नो प्रोजेक्टको कुराहरू गरे अनि असाइनमेन्टको कुराहरू गरे सो यो खालकोले पनि एउटा राम्रै इम्प्याक्ट चाहिँ ल्याएको थियो यो भयो यो चाहिँ च्याट सेसन भयो है अनि यस्तै गरी तोम सर मेरो आवाज त क्लियर आएको छ है सर हजुर म फेरि एक बोलिरहेको छु है ठिक छ सर ठिक छ है सर अनि हजुर हजुर अनि अब अर्को मैले यसलाई केमा युज गरेँ भन्दाखेरि अब मैले कुनै टास्कहरू दिनु पर्यो भने यहाँ अनाउन्समेन्ट भन्ने एउटा फिचर राखेँ सो अनाउन्समेन्टबाट पनि यहाँ मैले कुनै कुराहरू अनाउन्स गरिदिएँ अनाउन्स गरेपछि उनीहरूले हेर्छन् सो यसरी चाहिँ मैले डिफ्रेन्ट फिचरहरू चाहिँ यो सिस्टमभित्रै राखेर चाहिँ विद्यार्थीलाई बढीभन्दा बढी इङ्गेज यो जुन पेन्डेमिक अस्ति पालि फर्स्ट टाइम लकडाउन भएको बेला उनीहरूले चाहिँ मजाले यो सिस्टम युज गरेर चाहिँ एकदमै चाहिँ इन्जोय गर्यो भनेर चाहिँ एउटा एक किसिमको फिडब्याक आयो सो यो चाहिँ मैले बनाएको एउटा इन्स्ट्रक्सनल डिजाइन हो अब म फेरि जान्छु सो त्यसमा मैले बेसिकली युज गरेर फिचर भनेको चाहिँ डिस्कसन फोरम भयो अघि मैले देखाएँ कसरी स्टुडेन्ट आफैले प्रब्लमहरू पोस्ट गर्छ क्विज भयो जुन एमसीको त्यसलाई हामी मल्टिपल चोइस क्वेसन्स भनेर राख्छौँ उनीहरूको लर्निङ आउटकम कतिको उनीहरूले बुझेको छ उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल मलाई चेक गर्नु छ त्यो गर्नको लागि मैले क्विज राखेँ त्यसको मार्किङहरू म हेर्न सक्छु उनीहरूले हरेक हप्ता चाहिँ जुन कोर्स लिइसकेपछि के उनीहरूले अनुभव गरिरहेछ कुनै फिडब्याक चाहिँ हाम्रो इम्प्रुभमेन्टको लागि पनि थियो विकिजमा पनि उनीहरूले के कुराहरू राखेर एडिट गर्न मिल्छ अनि च्याट यो विभिन्न कुराहरू राखेर चाहिँ एउटा इन्स्ट्रक्सनल डिजाइन तयार पारेको त्यसपछि यो डेमोन्स्ट्रेसन पछि अब त्यो किन गरेको भन्दाखेरि हाम्रो डिफल्ट मुडलको इन्टरफेस जुन हामी सिस्टम चलाउँछौँ मुडल भन्ने त्यसको डिफल्ट इन्टरफेस चाहिँ यस्तो हुन्छ भनेको त्यो इन्टरफेस हामीले त्यो मुडल सिस्टमलाई इन्स्टल गर्न बित्तिकै हामीले चाहिँ यस्तो खालको इन्टरफेस पाउँछौँ त्यहाँ हामीले मजाले
चाहिँ के अरे भिडियो फाइल अथवा चाहिँ PDF अथवा URLहरू राख्न मिल्छ। यो चाहिँ एकदम जेनरल युजर इन्टरफेस भयो। त्यसपछि जुन अघिको मैले देखाएँ एक्जाम्पल, त्यसपछि उनीहरूसँग रेस्पोन्स लियो। किन भन्दाखेरि यो जेनरल इन्टरफेस किन राखेको भन्दाखेरि यो जेनरल इन्टरफेस चाहिँ उनीहरूले फर्स्ट इयर हुँदाखेरि चाहिँ युज गरेको भनेको उनीहरूले मोडल पहिला पनि युज गरेको थियो। यो कुनै अचम्मको कुरा होइन। उनीहरूले फर्स्ट इयरमा पनि यो युज गर्यो, तर यस्तो खालको इन्टरफेस युज गर्यो। अनि मैले ल तिमीलाई के खालको चाहिएको छ कन्टेन्ट भन्न उनीहरूसँग सर्वे लिएँ। त्यो सर्वेले के देखायो भन्दाखेरि 82% चाहिँ टेक्स्ट भिडियो भएको एउटा बनाइदिनुहोस् भनेपछि अनि त्यो अनुसारले चाहिँ एउटा इन्स्ट्रक्सनल डिजाइन हामीले यस्तो बनायौँ। यस्तो खालको एउटा इन्स्ट्रक्सनल डिजाइन स्टुडेन्टको फिडब्याक लिएर बनायौँ र एभ्री विक यसलाई इम्प्रुभ पनि गर्दै गयौँ। त्यसपछि अनि अघि मैले देखाएँ डिस्कसन फोरम, उनीहरूले यसरी नै जस्तै यो गुड डिजाइन हो कि ब्याड डिजाइन हो भने यसरी नै आफै एक्टिभ पार्टिसिपेट गरेर फोरमहरूमा चाहिँ उनीहरूले पार्टिसिपेट गरे अनि उनीहरूको साथीहरूले त्यसमा रिप्लाई गरे। यसलाई नै भन्छौँ हामी इङ्गेज लर्निङ अथवा एक्टिभ लर्निङको कुराहरू गरिरहेछौँ। अनि त्यसपछि त्यो अनुसारको फिडब्याक दियो, मलाई कस्तो लाग्यो यो हप्ताको यो च्याप्टर मलाई कस्तो लाग्यो, मैले इन्जोय गरेँ कि गरिनँ भन्ने चाहिँ यसरी चाहिँ उनीहरूको रिफ्लेक्सनहरू लियो। अनि च्याट सेसनहरू उनीहरूले आफै क्रिएट गरेर साथी ग्रुप बनाएर कुराहरू गरे। सो अनि यो चाहिँ उनीहरूले केही एकजना स्टुडेन्टले केही लेख्ने अनि अरूले त्यसलाई एडिट गर्ने अनि मैले हेर्नै मिल्छ कसले के लेख्यो कसले के डिलिट गर्यो। त्यहाँ मैले एउटा टपिक उनीहरूलाई दिन्थेँ, ल लेख भने चाहिँ उनीहरूले मजाले एउटा स्टुडेन्टले लेख्ने अर्कोले एडिट गर्ने, त्यो कामहरू पनि गरियो। मेरो चाहना के थियो भने यो सिस्टमभित्रै स्टुडेन्ट चाहिँ आफै इन्जोय गरोस् भन्ने मेरो चाहना। यो चाहिँ डिफ्रेन्ट एक्जाम्पलहरू भयो। अनि त्यसपछि चाहिँ मैले एज अ इन्स्ट्रक्टर चाहिँ हेर्न मिल्छ क्या, मैले डिफ्रेन्ट खालको चाहिँ फाइल्सहरू राखेको छु भने कुन फाइल जस्तो मसँग टोटल स्टुडेन्ट भनेको 108 जना स्टुडेन्ट हो, त्यसमा चाहिँ तपाईँको कुन फाइल भनेको कुन फाइल कतिजनाले हेऱ्यो, हाउ मेनी टाइम्स हेऱ्यो अनि भनेपछि त्यहाँबाट मलाई थाहा हुन्छ विद्यार्थीले कुन चाहिँ यो कन्टेन्टलाई चाहिँ बढी मन पराएछ। त्यो कुराहरू मलाई थाहा पाउन एकदमै सजिलो भएको थियो। अनि अर्को चाहिँ मैले स्टुडेन्टको यस्तो खालको एउटा चार्ट जेनेरेट गर्न मिल्छ जसमा चाहिँ मैले डिफ्रेन्ट फिचरहरू दिएको थिएँ। अब मलाई यहाँबाट थाहा हुन्छ कुन चाहिँ विद्यार्थीले सबै फिचर हेऱ्यो, कसले हेरेन होइन। यो बक्सा यो टिक भनेको चाहिँ उनीहरूले हेऱ्यो भने यो बाइ डिफल्ट टिक हुन्छ। सो यस्तो खालको मलाई चाहिँ एनालाइसिस गर्न धेरै इजी भएको थियो। अनि त्यसपछि अर्को चाहिँ यो म आफै पनि भएँ, मैले चाहिँ मलाई एउटा युजर आइडी दिएको हुन्छ म एज ए एडमिन अथवा इन्स्ट्रक्टरको रूपमा। अनि मैले के कुराहरू हेरेँ, कुन समयमा हेरेँ, कुन डेटमा हेरेँ, यो कुराहरू पनि मैले हेर्न मिल्छ। मेरो विद्यार्थी पनि हेर्न मिल्छ, मैले मेरो आफ्नो पनि हेर्न मिल्छ। अनि त्यो सबै भइसकेपछि अनि अब मैले फिडब्याकबाट चाहिँ अलिकति फिल चाहिँ मलाई भयो यो राम्रै काम गरिरहेछ है भनेर। अनि मैले एउटा कम्पेरेटिभ एनालाइसिस गरेँ। पहिला उनीहरूले डिफल्ट इन्टरफेस युज गर्थ्यो जुन मैले अघि देखाएँ र मैले बनाएको इन्टरफेस युज गर्यो भनिसकेपछि के छ पहिला र उनीहरूको चाहिँ सेम छ पर्सेप्सन हो भने त मैले बनाएको खासै कामै लागेन। भनेपछि मेरो चाहना के हो भने मैले बनाएको सिस्टम चाहिँ पहिलाभन्दा राम्रो हुनुपर्छ, तर मेरो चाहना भएर त हुँदैन। अनि त्यसपछि मैले उनीहरूसँग एउटा एनालाइसिस गरेँ 108 जना युजरसँग। अनि यसलाई चाहिँ हामीले यो लिकर्ट स्केल भन्छ, स्ट्रङली डिसएग्री टु स्ट्रङली एग्री। त्यो लिकर्ट स्केलले के देखायो भन्दाखेरि जस्तो म एउटा एक्जाम्पल देखाउँछु। आई थिङ्क द्याट आई वुड लाइक टु युज दिस सिस्टम फ्रिक्वेन्टली। यो चाहिँ नर्मल इन्टरफेस भयो जुन अघि उनीहरूले फर्स्ट इयरमा युज गर्थे र यो जुन चाहिँ मैले बनाएको इन्टरफेस। अब यहाँ तपाईँको एभरेज भ्यालु हेर्नुभयो भने यसको फुल भ्यालु चाहिँ 5 हुन्छ, यसको एभरेज भ्यालु हेर्नुभयो भने 2.9 बाट 3.9 गएको छ भने चाहिँ राम्रै इम्प्रुभमेन्ट चाहिँ भयो। यो कुरा एउटा यो देखायो। अनि त्यसपछि आई फाउन्ड द सिस्टम अननेसेसरी कम्प्लेक्स भनेको अननेसेसरी कम्प्लेक्सको भ्यालु चाहिँ डिक्रिज भएको पाइयो, यो पनि पोजिटिभ कुरा हो। आई थट द सिस्टम वाज इजी टु युज। ल हेर्नुहोस् न यहाँ 3.5 थियो 4 मा गयो हैन, बढ्यो। माइक म्युट गरिदिनुहोस् न है, त्यो ब्याकग्राउन्ड नोइज माइक एकचोटि म्युट गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, आई थट द सिस्टम वाज इजी टु युज। पुरानो इन्टरफेस 3.5 र मेरो 4लाई हेर्नु त कस्तो राम्रो इम्प्रुभमेन्ट भएको छ। सो यसरी चाहिँ यो एनालाइसिसले पनि के देखायो भन्दाखेरि साँच्चीकै यो डिफल्ट जुन इन्टरफेस मोडलले दिएको छ त्यो र अहिले मैले बनाएको इन्स्ट्रक्सनल डिजाइनमा धेरै चाहिँ चेन्ज आएको रहेछ। यो चाहिँ मैले भने होइन, यो चाहिँ स्टुडेन्टले भनेको यो एनालाइसिसबाट पाइयो। अनि त्यसपछि अब यसलाई ग्राफमा एनालाइसिस गर्दाखेरि पनि यसको रिजल्ट चाहिँ यो चाहिँ डिफल्ट इन्टरफेस, यसमा चाहिँ भेरिएसन जस्तै यसलाई हामी बक्स प्लट भन्छौँ।
यो यसमा भेरिएसन आएको छ भने चाहिँ धेरैजनाको चाहिँ मल्टिपल भ्युजहरू आएको छ भने यो एकदम कन्फाइन्ड भ्यू छ भनेको धेरैजनालाई चाहिँ यो सिस्टम चाहिँ एकदम राम्रो छ भनेर यो ग्राफले पनि देखायो चाहिँ यो चाहिँ ठिक रहेछ भनेर। अनि अर्को चाहिँ के हो भने अब मलाई एउटा डर के थियो भने यो इन्स्ट्रक्सनल डिजाइन अफर गरेर भोलि त्यो स्टुडेन्टले मन पराएन अथवा युज गर्न भन्दै हाम्रो यत्रो मेहनत त खेर जान्छ भन्ने एउटा चाहिँ डर थियो। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो लास्ट इयर जसले यही कोर्स पढेको थियो लास्ट इयर यही कोर्स पढेको तर उनीहरूले यो खालको इन्टरफेस चाहिँ युज गरिरहेको थिएन, डिफल्ट इन्टरफेस युज गरिरहेको थियो। अनि उनीहरूसँग मैले लिएँ कि स्टडी यो तिमीलाई चाहिँ यो विक 1 को मात्रै दिएर चाहिँ मैले अबको विद्यार्थीलाई चाहिँ यो सब्जेक्टमा यो दिँदैछु के छ तिमीहरूको विचार भनेर त्यो लास्ट इयर पढेको विद्यार्थीसँग त्यही कोर्सको विद्यार्थीसँग चाहिँ फिडब्याक लिँदाखेरि चाहिँ यसको एभरेज भ्यालु चाहिँ 72 आएको थियो, विच इज भेरी गुड। अनि त्यहाँबाट थाहा भयो कि ए ल भनेपछि यो विद्यार्थीले पनि यो चाहिँ मन पराउँछ भन्ने चाहिँ मलाई त्यहाँबाट फिलिङ आयो। अनि त्यो बाहेक चाहिँ अघिको चाहिँ मोर लाइक यो चाहिँ अब्जेक्टिभ सेटिस्फ्याक्सन भन्छौँ जुन अघिको कुराहरूलाई। अर्को भनेको सब्जेक्टिभ सेटिस्फ्याक्सन। सब्जेक्टिभ सेटिस्फ्याक्सन भनेको चाहिँ जस्तो अघि त्यो रिफ्लेक्सनबाट मैले लिएको कुराहरू तिमीलाई यो इन्स्ट्रक्सनल डिजाइन कस्तो लाग्यो भनेर उनीहरूसँग फिडब्याक लिँदाखेरि चाहिँ सब्जेक्टिभ सेटिस्फ्याक्सन पनि एकदमै राम्रो थियो। यसले पनि साँच्चीकै स्टुडेन्टले इन्जोय गर्यो भन्ने कुरा चाहिँ मलाई बुझ्नको लागि हेल्प गर्यो। अनि त्यसपछि चाहिँ त्यो जुन अहिले बनाएको इन्स्ट्रक्सनल डिजाइन त्यो सिस्टमको चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ मोस्ट स्टुडेन्ट जस्तो एउटा इक्जाम्पल दिन्छु 54%ले चाहिँ 4 रेट गर्यो यो क्वेसनमा। आई थिङ्क द्याट आई वुड लाइक भनेको यो मलाई सिस्टममा फ्रिक्वेन्टली युज गर्छु भन्दाखेरि 100मा 54%ले रेट 4 भनेको त एकदम राम्रो हो। 5 भनेको चाहिँ 100% जस्तो भयो भने 4 लाई हामी 80% भनेर मान्छौँ। म्याक्सिमम स्टुडेन्टले 4 रेट गर्यो भने चाहिँ ओहो यो चाहिँ निकै राम्रो चाहिँ मन पराएको रहेछ। सो यस्तो खालको एनालाइसिसहरू हामीले गऱ्यौँ, यसलाई हामी युजिबिलिटी एनालाइसिस भन्छौँ। अनि त्यसपछि चाहिँ अघि मैले भनिहालेँ लर्नर सेन्टर्ड अप्रोचमा चाहिँ त्यो मैले बनाएको इन्स्ट्रक्सनल डिजाइन अथवा पेडागोगी चाहिँ युजफुल पनि हुनु पर्यो र चाहिँ उनीहरूले चाहिँ एकदम उनीहरूलाई चलाउन पनि सजिलो हुनु पर्यो। त्यो खालको चाहिँ मैले रिसर्च गर्न खोज्दाखेरि चाहिँ अनि यो डिफ्रेन्ट भ्यालुजहरूले के देखायो भन्दाखेरि चाहिँ विद्यार्थीले साँच्चीकै चाहिँ त्यो इन्स्ट्रक्सनल डिजाइनलाई चाहिँ इन्जोय पनि गरिरहेछ, इफेक्टिभ पनि भएको छ भनेर यस्तो खालको एनालाइसिसले अझ बढी मलाई चाहिँ हेल्प भयो। अनि त्यसपछि अब यो चाहिँ भयो उनीहरूको युजर सेटिस्फ्याक्सन जुन एकदम आवश्यक छ। अब मलाई अर्को जान्न मन लागेको कुरा चाहिँ उनीहरूको लर्निङ ह्याबिट्स। जहिले पनि हामी के भन्छौँ भन्दाखेरि एसिन्क्रोनस कन्टेन्ट जुन एसिन्क्रोनस कन्टेन्ट दिन्छौँ अथवा हामी एक्टिभ लर्निङ भनौँ अथवा इङ्गेज लर्निङ भनौँ, अहिले सबभन्दा हामीलाई च्यालेन्ज कहाँ छ भने सर म्याडमहरू सबैजनाले पढाउनुहुन्छ, कोहीले जुमबाट पढाउनुहुन्छ होला, कोहीले गुगल मिटबाट, तर उनीहरू साँच्चीकै त्यहाँ एपियर भएको छ कि छैन त्यो एउटा च्यालेन्ज। उनीहरू आफ्नो इन्ट्रेस्टले पढ्न हो कि होइन त्यो अर्को च्यालेन्ज होइन। त्यो चाहिँ एकदम च्यालेन्ज छ। त्यो भएको हुनाले मैले एउटा रिसर्च पनि गरेँ उनीहरूको त्यो लर्निङ ह्याबिट्स चाहिँ इम्प्रुभ भएको छ कि छैन भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो सिस्टम जुन उनीहरूले पहिला गर्यो यो मैले बनाएको सिस्टम गर्दाखेरि चाहिँ एकदम राम्रो रिजल्ट आएको छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, हाउ मेनी आवर्स पर विक डिड यु भिजिट द ELF। ELF भनेको हाम्रो केयुको सिस्टम जुन हाम्रो केयुले युज गरिरहेछ। लेस देन 2 आवरमा हेर्नु त 78% भनेको हामीले केयुले प्रोभाइड गरेको सिस्टम त के अरे हप्ताको 2 आवर चलाउनु त 78% ल। अब यहाँ हेर्नुहोस् अब लेस देन 2 आवर यो मैले बनाएको स्टुडेन्ट 6% भने चाहिँ 78%बाट 6%मा झऱ्यो क्या। भने चाहिँ उनीहरू आफै सेल्फ मोटिभेट भएर चाहिँ उनीहरूले चलाइरहेको छ भन्ने कुराहरू यस्तो कुराले चाहिँ सो गर्छ। अर्को भनेको वाट इज द फ्रिक्वेन्सी अफ योर भिजिट भनेको तपाईँ फ्रिक्वेन्टली जानुहुन्छ के छ भन्दाखेरि चाहिँ नेबरमा 1 ओकेजनली चाहिँ 59 भनेको म कहिलेकाहीँ चलाउँछु भने हो, तर यहाँ हेर्नुहोस् ओकेजनली 7मा झऱ्यो, 59बाट 7मा झऱ्यो क्या। भनेपछि कसरी चाहिँ यो लर्निङ ह्याबिट्स चाहिँ इम्प्रुभ भएको पाइयो। अनि अर्को भनेको चाहिँ हाउ अफन डु यु पार्टिसिपेट। अब डिस्कसन फोरम मैले अहिले पनि भने स्टुडेन्टलाई इङ्गेज गराउनु छ भने स्टुडेन्ट आफै सेल्फ मोटिभेट भएर चाहिँ उनीहरूले गफ गरोस् भन्ने हाम्रो चाहना। त्यो भनेको हामीले दिन सक्ने भनेको डिस्कसन फोरमबाट हो। अब यसको पनि हामीले एनालाइसिस गर्दाखेरि चाहिँ नेबरमा 59% थियो पहिला जुन डिफल्ट इन्टरफेसमा, त्यो अघि बनाएको इन्टरफेसमा चाहिँ 59बाट 4मा झऱ्यो। भने चाहिँ यसरी ड्रास्टिक उनीहरूको यो ह्याबिट्समा चाहिँ चेन्जहरू आएको पाइयो। अर्को भनेको हाउ अफन डु यु भिजिट द कोर्स नोटिफिकेसन अनाउन्समेन्ट। त्यो पनि तपाईँले यो पुरानो र अहिले नयाँको ग्राफ हेर्नुभयो भने त्यसमा पनि एकदमै भास्ट इम्प्रुभमेन्ट चाहिँ पाइयो।
यो डिफ्रेन्ट खालको एनालाइसिसले के देखाइरहेछ भन्दाखेरि साँच्चीकै अहिले बनाएको इन्स्ट्रक्सनल डिजाइन र हामीले विद्यार्थीसँग तपाईँलाई कस्तो खालको कन्टेन्ट चाहिन्छ भनेर चाहिँ बनाउँदाखेरि त कति राम्रो इम्प्याक्ट पार्दो रहेछ नि। मैले कुनै पनि कुराको इभ्यालुएसन त्यहाँ राखेको छैन, तर हेर्नुहोस् त कति राम्रो उनीहरूको लर्निङ ह्याबिटमा कति ठुलो चेन्ज आएको रहेछ भन्ने कुराहरू थाहा भयो। अनि उनीहरूको एटिट्युड, इलर्निङ एटिट्युड क्या, अब इलर्निङतिर उनीहरूको हेर्दाखेरि पनि त्यो रिजल्ट पनि एकदमै राम्रो नै आएको थियो। यो पनि एकदमै पोजिटिभ रिजल्ट नै मान्न सक्छौँ। सो त्यो त भयो मैले बनाएको इन्स्ट्रक्सनल डिजाइनबाट मैले कसरी चाहिँ स्टुडेन्टको ह्याबिटहरू चेन्ज गराएँ र चाहिँ तपाईँको आफ्नो लर्नर सेन्टर डिजाइन बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरूको बारेमा र एउटा सिस्टमै डेमोन्स्ट्रेट गरेँ। र त्यो बाहेक चाहिँ हामीले जेनरली अहिले टेक्नोलोजी इन्टु क्लासरुम भएको हुनाले हामीले सिम्पल टेक्नोलोजीहरू, अब अहिलेको सिस्टम बनाउनु अलिक गाह्रो होला, त्यो गाह्रो पनि छ वास्तवमा, तर हामीले भएकै सिस्टमहरू सिम्पल क्या लाई पनि युज गरेर चाहिँ हामीले फ्रिक्वेन्ट मिटिङहरू गर्न सक्छौँ। जस्तै यो जुम, गुगल मिट भयो, भाइभाहरू लिन सक्छौँ अनलाइन बोलाएर होइन। उनीहरूलाई एक्सप्लेन गर्न चाहिँ तिमी एक्सप्लेन गरेर एउटा भिडियो बनाएर राखिदियो इन्टरनेटमा, त्यो पनि गर्न सक्छौँ। भनेको हामीले धेरै कुराहरू चाहिँ टेक्नोलोजीलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ गर्न सक्छौँ हामी। र त्यही दौरानमा चाहिँ मैले स्टुडेन्टलाई चाहिँ ल एउटा चाहिँ तिमीले युट्युब च्यानल बनाइदेऊ। अब यहाँ एउटा च्यालेन्ज के भइदियो भने मलाई मेरो डिपार्टमेन्टले तपाईँले 100मा इभ्यालुएट गर्नुपर्छ विद्यार्थीलाई भनेर उहाँहरूले भन्नुभयो। अब के गरी इभ्यालुएट गर्ने? अब कतिजनाको त मैले अनलाइन अनुहार पनि देखाएको छैन क्या। अब इभ्यालुएट गर्न त गाह्रो भयो। भोलि मैले क्वेसन सोधौँ, अब त्यो को म चिन्दिनँ, 108जना विद्यार्थीहरूको धेरै हो। अनि मैले के एउटा लगाएँ आइडिया भन्दाखेरि यिनीहरूलाई म ग्रुप प्रोजेक्ट दिन्छु, किनकि अब अहिले इन्डिभिजुअल काम दिन पनि गाह्रो छ, पेन्डेमिकको सबै घरमा प्रब्लम छ। ग्रुप प्रोजेक्ट दिन्छु, 1 महिना जति टाइम दिन्छु, अनि यिनीहरूले बनाएको त्यो ग्रुप वर्कलाई चाहिँ इन्टरनेटमा हालिदेऊ भनेर भन्छु। यिनीहरूसँग भिडियो माग्छु, अनि आफ्नै एउटा युट्युब च्यानल बनाएर त्यसलाई म हेर्छु, अनि आफ्नो फ्री टाइममा मजाले हेर्दै त्यसलाई इभ्यालुएट गर्छु भनेर त्यो खालको मैले दिमाग लगाएँ। अनि त्यही दौरानमा चाहिँ एउटा चाहिँ हामीले ऊ पनि बनायौँ, के अरे एउटा युट्युब च्यानल पनि बनायौँ। अनि त्यो युट्युब च्यानल म सर म्याडमलाई देखाउँछु। यो चाहिँ मेरो रिसर्च ल्याब हो, डिजिटल लर्निङ रिसर्च ल्याब। अब यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने त्यो स्टुडेन्टले बनाएको कुराहरूको चाहिँ यहाँ मैले उहरू हालिदिएको छु भिडियो। जस्तै म एउटा भिडियो देखाउँछु, यो चाहिँ सर म्याडमहरूलाई युजफुल पनि हुन्छ होला। कुनै एउटा भिडियो हेरौँ है त। जस्तै यो मिनी प्रोजेक्टको भिडियो एउटा कुनै छानौँ, उनीहरूले बनाएर हालेको थियो मेरो स्टुडेन्टले गरेको कामलाई, अनि मलाई इभ्यालुएसन गर्न धेरै सजिलो भएको थियो। जस्तै यो एउटा एक्जाम्पल हेरौँ। साउन्ड आएको छ तोम सर? आज सर अलिअलि आछ। अलिअलि सर अलिअलि आइरहेको सर। प्रश्न भएन सर आवाज चाहिँ। ए हुन्छ सर, हुन्छ हजुर म उ गर्छु, म ठिक छ मैले स्टप गरेँ। यसो गर्छु म के हो म भनिदिन्छु। यो के हो भन्दाखेरि नि यो चाहिँ जस्तै उनीहरूलाई चाहिँ जिमेल, जस्तो हामीले इमेल चलाउँछौँ नि, इमेलको युजर इन्टरफेस मैले पढाउनु भने त यो युजर इन्टरफेस। अनि मैले एउटा स्टुडेन्टले एउटा प्रोजेक्ट दिएको थिएँ, इमेलको युजर इन्टरफेस तिमीलाई कस्तो लाग्छ र त्यसलाई इम्प्रुभ गर्न के गर्नुपर्छ, यो कोर्स पढेर सिक्यो भनेपछि उनीहरूले त काम त गर्छ। अब मलाई गाह्रो कहाँ भइदियो भन्दाखेरि इभ्यालुएसन गर्न मलाई गाह्रो भइदियो क्या। किन भन्दाखेरि मैले अहिले भनिहालेँ, अब अनलाइन इभ्यालुएसन गर्न निकै गाह्रो छ, च्यालेन्जेस छ क्या। उनीहरूले काम गरेर ट्र्याक गर्न पनि गाह्रो। अनि मैले उनीहरूलाई के भने तिमीले हरेक
ग्रुपले चाहिँ 4 मिनट 20 सेकेन्डको एउटा भिडियो बनाएर मलाई पठाउनु, एक्ज्याक्टली 4 मिनट 20 सेकेन्ड। त्यो भएन भने चाहिँ कोहीले चाहिँ 2 मिनटको बनाइदिने, कसैले 8 मिनटको। अब त्यो इभ्यालुएसन गर्दाखेरि त इक्वल इभ्यालुएसन गर्नु पर्यो, सबैलाई 20 मार्क्स मैले राखेको थिएँ। अनि त्यही दौरानमा उनीहरूले त्यो उनीहरूले प्रोजेक्ट बनाए, उनीहरूले बनाएको भिडियो हो। अनि त्यो भिडियोमा उनीहरूले मलाई प्रेजेन्ट गरिरहेछ। त्यही मैले जिमेलको युजर इन्टरफेस मलाई यस्तो लाग्यो, मैले यसरी चाहिँ यसलाई इम्प्रुभ गरेँ भनेर। अनि मैले चाहिँ आफ्नो फ्री टाइममा चाहिँ यो भिडियो हेर्छु, अनि हेरिसकेपछि उनीहरूको 20 मार्क्ससम्म इभ्यालुएट गर्छु। सो यस्तो खालको स्ट्राटेजीहरू चाहिँ मैले इम्प्लिमेन्ट गरेँ र त्यसले गर्दाखेरि चाहिँ मलाई कहिले पनि मलाई फिल भएन कि यो अनलाइन के पेन्डेमिकले गर्दा मलाई पढाउन गाह्रो हो, कहिले मैले भन्दा पनि भनिनँ। र मैले वास्तवमै भन्ने हो भने अझ बढी इन्जोय नै गरेँ, मैले त अहिले पनि इन्जोय नै गरिरहेको छु। किन मैले भन्न खोजेको कुरो के हो भने अहिले पेन्डेमिक नभएको भए मलाई यो कुराहरू थाहा हुँदैन थियो। जुन मैले इन्स्ट्रक्सनल डिजाइन बनाएँ, पेन्डेमिक नभएको भए त त्यो म कहिले पनि त्यो सोच्नै थिइनँ। जहिले उसमै जान्थेँ क्लासमा पढाउँथेँ। सो हामीले जहिले पनि प्रब्लम आउँदाखेरि हाम्रो मनिष सरले पनि भन्नुहुन्छ क्या, जहिले पनि प्रब्लम आउँदाखेरि जहिले पनि सोल्युसनतिर जानुपर्छ। हामी प्रब्लममा प्रब्लम क्रिएट गर्ने हेर्नु, उहाँले पनि धेरै इन्करेज गर्नुहुन्छ क्या। अनि मैले पनि यसो सोचेँ, अब पेन्डेमिक भइसक्यो, अब भयो भन्दैमा अब स्टुडेन्टलाई आफै पढ भन्ने पनि मिलेन होइन। त्यो पनि राम्रो त जाँदैन मेसेज। भनिसकेपछि होइन अब यस्तो बेला केही गर्नुपर्छ भनिसकेपछि चाहिँ अनि यसरी इन्स्ट्रक्सनल डिजाइन पनि बनाएँ, उनीहरूको फिडब्याक पनि लिएँ, अनि यसरी उनीहरूलाई भिडियो पनि बनाउन लगाएँ। अब यति राम्रो भइदियो कि यो जुन अप्रोचलाई, यो इन्स्ट्रक्सनल डिजाइन यो पनि पेडागोगी नै भन्छु म। यो पेडागोगी यति पपुलर भइदियो कि अहिले मलाई चाहिँ पढाउनु एकदम इजी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले टेक्नोलोजी मलाई थाहा छैन, मलाई त यसको नलेज छैन भनेर हामी पर भाग्नु हुँदैन जस्तो लाग्छ। मैले खास त्यो मेसेज चाहिँ दिन खोजेको थिएँ। अब मेरो सकिन लाग्यो, म उसमा आएँ स्लाइडमा। त्यो चाहिँ एउटा युट्युब च्यानल चाहिँ बनाएर चाहिँ त्यहाँ हामीले मजाले चाहिँ राखेछौँ। अनि त्यसपछि अब यो चाहिँ भयो मेरो आफ्नो कुराहरू, मैले कसरी टेक्नोलोजीलाई चाहिँ युज गरेर कसरी इन्स्ट्रक्सनल डिजाइन बनाएर चाहिँ मैले पेन्डेमिकमा नि एकदम राम्रो पढाउने प्रयास गरेँ र विद्यार्थीले साँच्चीकै धेरै इन्जोय पनि गरेँ मेरो क्लास। यही कारणले हो, यो किन इन्जोय गरेँ अघि हेरिहाल्नु भयो। यो चाहिँ भयो मेरो आफ्नो केस स्टडी, मैले चाहिँ हजुरहरूलाई प्रस्तुत गरेको, त्यहाँबाट पनि केही आइडियाहरू लिनुहुन्छ कि भनेर। अब स्कुल एजुकेसनमा के गर्न सकिन्छ, किन हामी सबै स्कुलको सर म्याडमहरू भएको हुनाले अब एउटा क्वेसन मार्क के आउँछ भने अब तपाईँले युनिभर्सिटीमा त गर्नुभयो, त्यहाँ त इन्जिनियरहरूलाई पढाउने, उनीहरूलाई धेरै कुरो थाहा छ, खासै गाह्रो भएन सर, हामीलाई त गाह्रो हुन्छ, हाम्रो त यो स्कुलको स्टुडेन्टहरूलाई पढाउन गाह्रो हुन्छ भन्ने कुराहरू आउँछ, एकदम स्वाभाविक हो। अब अहिले स्कुल अफ एजुकेसनमा चाहिँ हजुरको यो स्टिम एजुकेसन भन्ने एकदमै पपुलर, हाम्रो विनोद पन्त सर हुनुहुन्छ, उहाँ त एक्सपर्टै हो स्टिम एजुकेसनको। अब स्टिम एजुकेसनमा चाहिँ एस स्ट्यान्ड्स फर साइन्स, टी स्ट्यान्ड्स फर टेक्नोलोजी, अनि ई भनेको इन्जिनियरिङ डिजाइनतिर भयो, आर्ट्स ए भनेको आर्ट्स, त्यसलाई ब्युटिफिकेसन भन्छौँ हामी, र एम भनेको म्याथ, हामी सबैलाई थाहा भएको कुरा हो। अब यसमा पनि तपाईँले याद गर्नु भने टेक्नोलोजी भन्ने कुरा आएको छ क्या यहाँ। सो स्टिम एजुकेसनमा पनि टी इज भेरी भेरी इम्पोर्टेन्ट। सो त्यो हिसाबले हामीले टीलाई चाहिँ बढी फोकस गरौँ। मैले टी कसरी युज गर्न सकिन्छ, टी भनेको के हो भनेर अलिकति एक्जाम्पलहरू पनि दिएँ। सो त्यो कुरालाई हामी फोकस गरेर चाहिँ स्टुडेन्टलाई बढीभन्दा बढी इङ्गेज कसरी गराउने हामीले टुल्सहरू युज गरेर त्यसमा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो सबै कुरा भइसकेपछि मैले प्रस्तुत गर्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट सेन्टर्ड लर्निङ के हो, स्टुडेन्ट सेन्टर्ड लर्निङ केलाई भन्छ भनेर एउटा आफ्नो केस नै मैले प्रस्तुत गरेँ। यसले फाइदा के हुन्छ भन्दाखेरि अघि मैले देखाएँ, डिफ्रेन्ट डाटा एनालाइसिस पनि देखाएँ। स्टुडेन्ट सेल्फ मोटिभेट भएर काम गरिरहेछ, स्टुडेन्टले आफै चाहिँ उयोहरू डिस्कसन फोरम, मैले केही भन्नु परेको छैन, स्टुडेन्ट आफैले युज गरिरहेछ डिस्कसन फोरम। उनीहरूले सब्जेक्टमा एकदम राम्रो मार्क्स पनि ल्याए, धेरै कुराहरू फाइदा हुँदो रहेछ। उनीहरूले इन्ट्रेस्ट पनि देखाए, उनीहरूले कस्तो राम्रो ऊ पनि गरे मिनी प्रोजेक्ट। तिनीहरूले मैले दिएको कन्टेन्ट नबुझेको भए त त्यो मिनी प्रोजेक्ट त गर्न सक्दैन थियो होला। यति राम्रो उनीहरूले मिनी प्रोजेक्ट पनि गरे भन्दा धेरै राम्रो भयो। अहिले पनि उनीहरूले चाहिँ बेलामा टेस्ट गर्छ, सरको क्लास एकदमै इन्जोय भएको थियो है हामीलाई भनेर। सो यो खालको डिफ्रेन्ट खालको बेनिफिट्सहरू चाहिँ हुन्छ। त्यही भएर हामीले जहिले पनि पढाउँदाखेरि चाहिँ हामी स्टुडेन्ट सेन्टर लर्निङ नै भएर चाहिँ पढाउनुपर्छ जस्तो लाग्छ। अब फाइनल्ली भन्दाखेरि चाहिँ फाइदाहरू के हुन्छ, मलाई मेजर बेनिफिट चाहिँ मलाई हजुरले सोध्नु भयो भने एउटा चाहिँ रिलेसनसिप बिट्विन इन्स्ट्रक्टर एन्ड लर्नर्स एकदमै स्ट्रङ बनाउँछ, जुन हामीलाई एकदमै जरुरी पनि छ। अर्को भनेको करिकुलमलाई मैले यसरी ढालेकै सिस्टममा, अब त्यो चाहिँ एकदम इन्जोयबल भयो क्या। कस्तो ओहो भिडियोहरू एभ्री विक चाहिँ नयाँ नयाँ भिडियो आउने, अब डिस्कसन फोरम पनि हुँदो रहेछ यहाँ त,
होइन च्याट गर्न पनि मिल्ने भने चाहिँ त्यो डिफ्रेन्ट एङ्गल यसलाई मल्टिपल पर्सेप्सनबाट चाहिँ मैले कोर्स प्रोभाइड गर्न चाहिँ प्रयास गरेँ। त्यो एउटा फाइदा भयो। अर्को इन्स्ट्रक्सन, अब तपाईँले इन्स्ट्रक्सनको कुरा गर्दाखेरि त्यहाँ हेर्नु भने पार्टिसिपेटरी अप्रोच भएको छ। त्यहाँ मैले कुनै पनि विद्यार्थीलाई मेरो सिस्टम चलाऊ भनेकै छैन, तर उनीहरू आफै चलाइरहेको छन्, यति एक्टिभ भएको छन्। मैले ग्राफहरू पनि देखाएँ, उनीहरूसँग फिडब्याक लिएँ, यति राम्रो चाहिँ उनीहरूले इन्जोय गरे। अर्को ग्रुपिङ, अब यसमा चाहिँ मैले जुन अहिले भने मिनी रिसर्च प्रोजेक्ट दियो, अब त्यहाँ पनि 3 जना 4 जना स्टुडेन्ट असाइन गर्यो। उनीहरूले पेन्डेमिकको बेला त्यो गरेको काम हो। त्यो पेन्डेमिकमा त सबै घरमा स्ट्रेस हुन्छ। पेन्डेमिक बेला उनीहरूले त्यो न्युज हेरेर चाहिँ त्यो डिमोटिभेट हुनुभन्दा बरु यो प्रोजेक्ट गर्छु भनेर त्यो पेन्डेमिकको बेला गरेको प्रोजेक्टलाई उनीहरूले यसरी अपलोड गर्दाखेरि उनीहरूले ग्रुप वर्कहरू गर्दाखेरि कति राम्रो काम गरे। यसले चाहिँ तपाईँको बन्डिङ पनि एकदम स्ट्रङ बनाए। किन भन्दाखेरि स्टुडेन्टले कति कुराहरू मलाई सेयर गर्न सक्दैन, बिकज म उनीहरूको साथी होइन, हाम्रो एज मिल्दैन। तर मैले एउटै एज ग्रुपलाई एउटा ग्रुप बनाइदिएँ भने त त्यो मैले यत्रो राम्रो सेयर गर्न सक्छु। जस्तै हाम्रो जगत सर, हि इज भेरी गुड फ्रेन्ड अफ माइन्ड। अब म जगत सरलाई कति कुराहरू सेयर गरिरहेको हुन्छ, तर सबैजना क्लोज हुँदैन, हाम्रो एज पनि मिल्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो ग्रुपिङले चाहिँ एकदमै राम्रो चाहिँ एकदमै फाइदा पनि हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। अर्को भनेको इभ्यालुएसन, मैले इभ्यालुएसनको एक्जाम्पल दिइसकेँ। इभ्यालुएसन गर्न मलाई गाह्रै भएन क्या, किन भन्दाखेरि मैले यस्तो खालको टेक्नोलोजीको प्रयोग गरेँ जसले गर्दाखेरि मलाई इभ्यालुएट गर्न पनि सजिलो भयो, विद्यार्थीले काम गर्दा पनि इन्जोय गरे। भनेपछि हामीले साँच्चीकै हामीले टेक्नोलोजीलाई चाहिँ स्टडी गर्ने बुझ्यो भने त कति राम्रो हुँदो रहेछ भन्ने कुरा त मैले एउटा एक्जाम्पलै हजुरहरूलाई प्रस्तुत पनि गरेँ। र फाइनली म टेक होम मेसेज हाम्रो मनिष सरले जहिले पनि भन्नुहुन्छ लास्टमा चाहिँ टेक होम मेसेज राख्नुपर्छ है सुशील भनेर, मैले उहाँबाट यो सिकेर चाहिँ अन्तिममा मैले एउटा के राखेँ भन्दाखेरि टेक होम मेसेज, स्टुडेन्ट सेन्टर लर्निङ भनेको चाहिँ निड हो, इट इज नट अ अप्सन एनिमोर। मलाई होइन गरौँ कि नगरौँ होइन, यो गर्नै पर्छ। हामी राम्रो टिचर बन्ने हो भने हामीले फिडब्याक लिनै पर्छ। हामी राम्रो टिचर बन्ने हो भने हामीले स्टुडेन्ट अनुसार कन्टेन्ट डेलिभर गर्नै पर्छ। त्यो गरेनौँ भने हामी कहिले पनि आफूलाई राम्रो भन्न चाहिँ सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। सो त्यो भएको हुनाले आज मेरो प्रेजेन्टेसनको चाहिँ टेक होम मेसेज चाहिँ दिस इज अ निड नट अ अप्सन एनिमोर। र यो हाम्रो ल्याब हो जुन डिजिटल लर्निङ रिसर्च ल्याब, हाम्रो मनिष सर एडभाइजर हुनुहुन्छ ल्याबमा, म चाहिँ ल्याबको इन्चार्ज रूपमा काम गरिरहेको छु। र हाम्रो यो अन्डर ग्रेजुएट मास्टर्स हाम्रो 60 पनि छ, यहाँ 60 यो प्रोजेक्टको आरे 60 पनि ल्याबमा काम गर्छ। र हाम्रो यहाँ मास्टर्स अन्डर ग्रेजुएट स्टुडेन्टहरू हामी सँगै बसेर टेबलमा चिया खाँदै हामी यसरी गफ गर्छौँ। त्यो गफ गर्दाखेरि हामी यति धेरै कुराहरू सिक्छौँ। सो यस्तो खालको चाहिँ एउटा नलेज सेयरिङ प्लेटफर्म हुनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै मैले आफ्नो प्रेजेन्टेसन चाहिँ यहीँ सकाएँ। धैर्य भएर सुनिदिनु भयो, थ्याङ्क यू। अब केही कुराहरू हामी डिस्कस गरौँ। सर म्याडमहरूलाई केही कुराहरू लागेको छ भने प्लिज मलाई सोध्नु होला, अथवा तपाईँहरूले आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुन्छ। ल फोटो पनि खिच्ने कुरा थियो सर। ए हजुर, सबैले अन गरौँ न क्यामेरा। तोम सर थ्याङ्क यू है, मैले बिर्सिन्छु क्या हजुर। सबैले क्यामेरा अन गरौँ। गौतम सर, सर हुनुहुन्छ? हजुरले लौ न एउटा फोटो चाहिँ गरिदिनुहोस् न है। ए मेरो फुल स्क्रिन आएको छ। मैले लिइसकेँ। सबैजनाले एकचोटि भिडियो अन गर्नुहोस् त। ल भिडियो अन गर्नु सबैजनाले। सर लिइदिनु जग्गा सर। मेरो फुल स्क्रिन आएन कि स्क्रिन फुल भयो नि त सर। स्क्रिन फुल सर त्यो 3 डटमा गएर अनि त्यसपछि गएर चाहिँ फुल स्क्रिन गर्नु हो नि आउँछ। ए पर्न है त मेरो मात्रै भाउ त त्यस्तो। यो 3 डटमा जानुहोस् सर, त्यसपछि गएर त्यहाँ फुल स्क्रिन भनेर अप्सनै आउँछ। हजुर हजुर, मैले यहाँ सबैजना साथीहरूलाई जोडिसकेपछि ल हस्, मैले हाम्रो ल मनोज सर, यमुना मिसको देखाएको छु मैले, अनि हाम्रो चाहिँ ज्ञानु बुढाथोकीको पनि मैले चाहिँ भिडियो देखाएको छु। यदि मिल्छ भने भिडियो अन गर्नुहोस्। रचना घिमिरेको, शङ्कर शर्मा सरको, अनि त्यसपछि सुशील सर तपाईँको पनि आफ्नै भिडियो चाहिँ अन छैन। लु न, अनि यहाँ त अनै छ त। अन छ सरको, अन छ मेरो यहाँ अन देखाउँछ। ओके, मैले फेरि अब एकचोटि हजुर एउटा फोटो खिचेर चाहिँ ल हस्, मैले हजुर थ्याङ्क यू सर, थ्याङ्क यू। सर म्याडमहरूलाई मैले
एउटा रिक्वेस्ट के गरेँ भने अब हामी एकछिन अन्तर्क्रिया गरौँ। सर म्याडमहरूले के टेक्नोलोजीहरू युज गर्नु भएको छ त्यो पनि एकछिन भनिदिनुहोस्। अनि मलाई के सोध्नु छ भने प्लिज मलाई सोध्नु। सरबाटै सुरु गर्नु पर्ला सर। ठिक छ सर। हजुरको स्कुलमा चाहिँ अब यो पेन्डेमिक भएको पनि धेरै भइसक्यो। सरले स्कुलमा चाहिँ के गर्नुभयो अथवा सरको स्टुडेन्टहरूले त्यो एकचोटि अनुभव एकचोटि सेयर गरिदिनु। यो बिचमा हामीले चाहिँ यो पेन्डेमिकको कन्डिसनमा त सर त्यस्तो धेरै कुरा त गरेका छैनौँ होइन। हामीले फेस टु फेस मोडबाटै चलायौँ। अब अलिकति त्यही भित्रमा टेक्नोलोजी प्रयोग गर्न सकिने हदसम्मको विषयहरूमा प्रयोग गरियो। अब विद्यार्थीसँग पनि त्यो एक्सेस अलि छैन सर। अब हाम्रो चाहिँ दुर्भाग्य हो यो। विद्यार्थीसँग उनीहरू अब आफ्नो तरिकाले त चलाउँछन् तर हाम्रो एक्सेसमा आएनन्। हामीले एउटा सर्वे पनि गऱ्यौँ, त्यस्तो देखियो सर। त्यसैले अहिले हामीले ठ्याक्कै यो गरेका छौँ भनेर भन्न सकिने स्थिति छैन। अनलाइन उसमा केहीमा जोडिया छन्, एकदमै सीमित प्रतिशत 20% जति विद्यार्थी जोडिया छन्, बाँकी छैन सर। बाँकी सबै गाउँतिर बस्छन्। कहाँबाट अब ज्यामी र मजदुरहरू यहाँ आउँछन् काम गर्ने, तिनीहरूकै बच्चा हामीले पढाउनु पर्ने छ। परिस्थिति त्यस्तो हो सर होइन। त्यो सरको मैले क्लास अत्यन्त चाहिँ प्रभावकारी थियो सरले प्रस्तुत गर्नुभएको। यो मैले अलिकति एउटा शब्द चाहिँ बुझ्न खोजेँ क्या सर। हजुर भन्नु। यो लर्निङको टाइप्समा सरले चाहिँ अनलाइन, फेस टु फेस र हाइब्रिड भन्नुभयो। यो हाइब्रिड भनेर ठ्याक्कै अलिकति म अलिक कन्सेप्ट अलिक क्लियर हुन चाहेँ क्या सर। हाइब्रिड भने कस्तो लर्निङ? हुन्छ सर, थ्याङ्क यू। अब हाइब्रिड भनेको चाहिँ हामी ब्लेन्डेड लर्निङ भनेर बुझ्छौँ। जस्तै म एउटा एक्जाम्पल दिन्छु। अब अहिले पेन्डेमिक भएको हुनाले चाहिँ हामीले यो रेगुलर क्लासरुमलाई चाहिँ जुम र गुगल मिट युज गऱ्यौँ भने अहिले पेन्डेमिक नभएको भए के भन्दाखेरि हामी क्लासरुममा जान्थ्यौँ अनि त्यहाँ हामीले हप्ताको 2-3 आवर हामीलाई कति एलोकेट गरेको छ त्यो अनुसारले हामीले चाहिँ ट्रेडिसनल वेमै क्लासहरू लिन्थ्यौँ। अनि लिएपछि पनि हामी के गर्थ्यौँ भन्दाखेरि ल अब उनीहरूलाई हामीले त्यहाँ अब मलाई कुनै इन्ट्रेस्टिङ भिडियोहरू मैले थाहा पाएँ अथवा मलाई त्यो लेक्चर नोटहरू चाहिँ मलाई स्टुडेन्टलाई दिनु पर्यो भने मैले त्यो अघि भनेको त्यो मोडल सिस्टम नै युज गरेर म स्टुडेन्टलाई चाहिँ ल यो स्लाइड र यो भिडियोहरू चाहिँ म तिमीलाई त्यो सिस्टममा म राखिदिन्छु भनेर भन्थेँ। अब क्लासरुममा मैले गएर पढाइरहेको छु, त्यो ट्रेडिसनल अप्रोच भयो। तर मैले त्यो चाहिने कुराहरू चाहिँ कुनै एउटा सिस्टममा मैले गरेर राख्थेँ अनि उनीहरूले साइन इन गरेर त्यहाँबाट डाउनलोड गरिरहेछन्। सो त्यो चाहिँ उनीहरूले एउटा कुनै अनलाइन टेक्नोलोजी युज गरिरहेछन् भनेको यसलाई हाइब्रिड भन्छौँ सर हामी। भनेपछि निश्चितै केही भन्ने मात्रै भएन, अब नयाँ प्रविधिलाई उनीहरूसँग पुर्याउने भन्ने कुरा पनि जोडियो। हजुर, त्यही भएर हामी यसलाई चाहिँ ब्लेन्डेड लर्निङ भन्छौँ। ट्रेडिसनललाई पनि नगर्ने, ट्रेडिसनललाई पनि नहटाइकन ट्रेडिसनलमै हामी टेक्नोलोजीहरू थपेर अनि कसरी चाहिँ उनीहरूलाई चाहिँ आउटसाइड द क्लासरुममा चाहिँ कसरी चाहिँ टेक्नोलोजीको प्रयोग गरेर इङ्गेज गर्ने त्यो खालको हामीले प्लानिङहरू गऱ्यौँ भने चाहिँ हामी यसलाई ब्लेन्डेड लर्निङ भन्छौँ। ए ल ठिक छ। यो मिसमास रहेछ। यो हाइब्रिड भनेपछि यो बिरुवा जगतमा बढी हुन्थ्यो, अब लर्निङमा पनि हाइब्रिड भन्ने आयो। हजुर, म यसमै अर्को कुरा यसमै म एड गर्छु। अर्को चाहिँ फ्लिप लर्निङ भनेर छ। फ्लिप FLIPPE फ्लिप लर्निङ भनेर छ। यो भनेको चाहिँ के हो भने यो चाहिँ अहिले एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तै यो फ्लिप लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले क्लास लिनुहुन्छ, त्यो क्लास लिँदाखेरि चाहिँ अहिले अनलाइन लिँदाखेरि कतिजनाहरूको इन्टरनेट प्रब्लम हुन्छ, कतिको के समस्या हुन्छ, सबैजना क्लासमा आउँदैनन्, तपाईँलाई पनि कन्टेन्ट तयार पार्नु गाह्रो, अनि तपाईँलाई फेरि कन्टेन्ट बोलिरहनुहुन्छ, इन्टरनेट जाने, अनि इन्टरनेट गएपछि तपाईँलाई पढाउनु पनि अल्छी लाग्ने, त्यो खालको प्रब्लम हामी सबैले भोगिरहेछौँ। सो यसको एउटा समाधान चाहिँ के हुनसक्छ भने तपाईँले फुर्सद भएको बेला चाहिँ स्क्रिन रेकर्डर अथवा क्यामेरा युज गरेर आफ्नो एउटा कन्टेन्ट तयार पार्नु। तपाईँले के पढाउने अर्को हप्ता त्यो आफै एक्लै बसेर, अहिले त पावर पोइन्टमा पनि तपाईँ स्क्रिन रेकर्डर भनेर छ, त्यो आफै बसेर पनि मजाले
घन्टा बसेर अथवा 2 घन्टा बसेर एउटा आफ्नो फ्री समयमा एउटा कन्टेन्ट तयार पार्ने। अनि त्यो कन्टेन्ट तयार पारिसकेपछि त्यो कन्टेन्टलाई यही सिस्टम जुन अहिले मुडल हुन सक्ला अथवा युबिएल हुन सक्ला त्यो सिस्टममा लगेर तपाईँ हालिदिने। अनि हालिसकेपछि तपाईँ के भन्नुहुन्छ भने विद्यार्थीलाई चाहिँ ल मैले त्यो कन्टेन्ट अर्को हप्ता मैले पढाउने कुरा लगेर त्यहाँ भिडियो बनाएर हालिदिएको छु, त्यो गएर हेर। अनि त्यो गएर हेरेपछि म तिमीलाई अर्को हप्ता चाहिँ 1 घन्टा भेट्छु अनलाइन, त्यो हेर, पहिला हेरेर आऊ, अनि केही कुरा बुझेको छैन भने सोध भनेर सरले त्यो भन्नुहुन्छ होइन। त्यो भइसकेपछि अब सरलाई कति सजिलो भयो भने उनीहरूले पहिले हेरेर आउँछन् सरले के पढाएको भनेर तपाईँले भिडियो अथवा स्लाइड हाल्नुहुन्छ। अनि उनीहरूले सोध्छन् सर मैले यो त बुझिनँ, तपाईँको स्लाइड नम्बर 10मा यो थियो, अरू त बुझेँ, यो स्लाइड नम्बर 10मा यो के भने सर भनेपछि तपाईँ ठ्याक्कै एन्सर दिने। अब उनीहरूले पहिले पढेर आउँछन् क्या, त्यो भइसकेपछि तपाईँको टाइम पनि सेभ भयो होइन, तपाईँलाई पढाउन बिचमा यो डिस्टर्बेन्स पनि भएन र वास्तवमै भन्दाखेरि विद्यार्थीले आफै पढेर आउँदाखेरि धेरै कुराहरू बुझ्दा रहेछन्। अनि जुन कुरा बुझ्दैन त्यो चाहिँ तपाईँलाई सोध्ने। सो यसलाई फ्लिप लर्निङ भन्छ। फ्लिप लर्निङ हजुर, यो चाहिँ मलाई चाहिँ एकदमै ठिक लाग्छ सर। यो लर्निङ चाहिँ हामीले यसमै जोड गर्नु जस्तो लाग्छ। ठिक छ, नयाँ नयाँ चाहिँ नि अब टर्मिनोलोजीहरू प्रयोग हुँदैछन् लर्निङ उसमा पनि, ठिकै छ, हुन्छ सर। ल अरू साथीहरूको केही छ भने ल हजुर प्लिज केही सेयर गरौँ अथवा केही छ भने सोध्नु भयो नि हुन्छ। ल हामी टाइम छ। विपेन्द्र मिश्र सर हुनुहुन्छ, केही छ भने अरू साथीहरू? तपाईँको म्युट छ, म्युट। रामेश्वर सर पनि हुनुहुन्छ होइन? दीपक सर दीपक सर हुनुहुन्छ है यहाँनिर चाहिँ। दीपक सर चाहिँ कस्तो भने उता नगरपालिका उहाँले यसो अलिअलि चाहिँ हाम्रो सरले चाहिँ उहाँ आफै विज्ञान पनि हो फेरि उहाँ चाहिँ दीपक सर चाहिँ। अनि यसो अलिअलि चाहिँ हामीलाई चाहिँ अलिकति यहाँ केही पऱ्यो भनेदेखि हाम्रो उपस्थितिमा तलमाथि भने उहाँले अलिकति त्यो मोनिटरिङ पनि गर्नुहुन्छ दीपक सरले चाहिँ। दीपक सर सरको छोटो परिचय अनि सरले के भन्नु होला सर? भिडियो अफ नगर। नमस्कार सबैलाई, म चाहिँ दीपक बुढाथोकी, कमलाबाई नगरपालिका शिक्षा सहजकर्ता। अहिले चाहिँ अब यहाँ सरहरू हाम्रो सिन्धुलीको र धुलीखेल नगरपालिका सरहरू जोडिनु भएको छ होइन। सिन्धुली साथीहरूको अब सिन्धुलीको हकमा हेर्ने हो भने अब हाम्रो जिल्लामा 1-2 स्कुलहरूमा पनि क्लास गरिसक्नु भएको छ यो आइसिटी सम्बन्धी कसरी अब भर्चुअल गर्ने भनेर। अस्ति पनि एउटा हाम्रो बैठक जस्तो उसले ह्यान्ड्स नेपालले गरेको 2 दिने 4 दिनको तालिम पनि सञ्चालन भयो। अस्ति हाम्रो टोम सरको स्कुलमा पनि भएको थियो। अब यहाँ जान्नु भएको छ सरहरूले अब यो चाहिँ गरिरहनु भएको छ। अब तर विद्यार्थी जोडिने क्रम चाहिँ अत्यन्तै न्यून छ सिन्धुलीको हकमा, कमलाई नगरपालिकाको विभिन्न विद्यालयको हकमा चाहिँ। अब यहीँ अब गौमती अब स्कुलको जस्तै अब गौमतीमा पनि विद्यार्थी अत्याधिक धेरै 1500 विद्यार्थी छन्। तर अब एउटा क्लासमा अब अहिले 11-12 को क्लास चलाइरहनु भएको छ। 500 विद्यार्थीमा जम्मा 30 जना 35 जना जोडिरहनु भएको छ कि जम्मा, त्यस्तो अवस्था छ। अब अरू सरहरूको अनुभव के छ यसो सरहरूले सुनाउनुहोस्। मेरो चाहिँ यति नै हो सर। हजुर सर हुन्छ सर, सरलाई केही सोध्नु छ भने सोध्नु है सर मलाई। होइन सर त्यस्तो छैन सर, ठिक छ अब सर। हजुर अरू कोही सर म्याडम प्लिज केही कुराहरू सेयर गर्नु न। जस्तै तपाईँहरूको स्कुलमा चाहिँ कस्तो खालको टेक्नोलोजीहरू युज भइरहेको छ अथवा के प्लान गर्नु भएको छ त्यो एकचोटि सेयर गरिदिनु हो भने हामीलाई धेरै सजिलो हुन्छ सर। रेख सर नमस्कार। हजुर रेख सर पनि आउनु भएको छ? आउनु भएको छ। ए रेख सरले सानो टिभीमा के टेक्नोलोजी युज भएको छ अलिकति सेयर गरिदिनु न सर। ल कति राम्रो हुन्थ्यो। ल सर ल सुनौ अब। ल गर्नु त, ल हामी सुनौ सर। ल सरको प्लान के छ? हो
सर माइक्रोफोनमा तपाईँको प्रब्लम छ त सर? म्युट छ सर। सरको म्युट म्युट छ हजुर। म्युट नै हुनुहुन्छ सर अहिले पनि। जग सर हामी कतिजना छौँ सर टोटल? मेरोमा हामी 20 जना भयौँ सर जम्मा। 20 जना हामी टोटल 20। 21 जना फेरि को थपियो? होइन त्यहाँ कनेक्ट डिस्कनेक्ट हुने सायद त्यो भएर होला। ए यो JITSI आछ नि सर, यो चाहिँ के रहेछ? जिटसी भनेको चाहिँ यो जिटसी भनेको चाहिँ हामी भिडियो कन्फरेन्स गर्नको लागि चाहिँ यो युएल क्लाउड भित्र इनेबल गरेको भिडियो कन्फरेन्सिङ यो चाहिँ टुल हो। जस्तो कि गुगल, जस्तो कि जुम जस्तो। जस्तै अघि नै हाम्रो सुशील सरले भन्नुभयो नि त्यहाँ चाहिँ मुडल भनेर चाहिँ होइन, अरू हामी गुगल क्लासरुम कुरा गर्छौँ नि, त्यो भनेको चाहिँ एसिन्क्रोनस मोड भयो। त्यो चाहिँ कस्तो भने विद्यार्थीहरूको लागि सामग्री तयार पारेर चाहिँ विद्यार्थीलाई पढ्नको लागि दिने, विद्यार्थीको लागि चाहिँ गृह कार्यहरू दिनको लागि चाहिँ प्रयोग गर्ने त्यो खालको प्लेटफर्म भयो। यो जिटसी भनेको भिडियो कम्युनिकेसन गर्नको लागि, रियल टाइम मिटिङ गराउनको लागि हो। अनि यो युबिएलमा चाहिँ हिजो पनि मैले भने नि दुईटै कुरा छ। यहाँ चाहिँ हामी चाहिँ विद्यार्थीहरूको लागि अथवा हामी शिक्षकको लागि पनि यहाँ चाहिँ कोर्स बनाउने, कोर्स डेलिभरी गराउने र त्यस पछाडि गएर विद्यार्थीहरूले चाहिँ पढ्ने सामग्रीहरू यहीँबाट लिने, यहीँ चाहिँ गृह कार्यहरू गराउने। हिजो हामीले क्विज गऱ्यौँ, हिजो हामीले चाहिँ असाइनमेन्टको कुरा गऱ्यौँ, त्यो बाटो पनि रह्यो। र यी भिडियो कलमा गएर चाहिँ भिडियो कम्युनिकेसन नै गर्न सक्ने त्यही हो। जस्तो कि गुगल मिट जस्तो यो पनि जिटसी मिट भनेको त्यस्तै हो सर। अहिले हामी जिटसीमै छौँ यो चाहिँ। ल रेड सरको सायद त्यहाँ के टेक्निकल के प्रब्लम भयो होला, उहाँको माइक्रोफोन त्यहाँ माइक युज गर्दै हुनुहुन्छ। ए सर हुनुहुन्छ तर उहाँको माइक हुन्छ त। टङ्कबहादुर कार्की सर। टङ्कबहादुर कार्की। टङ्क सर। यमुना म्याम। हजुर के म्याम के सेयर गर्नु न, हजुरले टेक्नोलोजी कुनै प्रयोग गर्नु भएको छ छोटो परिचय दिएर यसो केही सेयर गर्नु न म्याम। हामीलाई पनि सिकाउनु पर्यो क्या अरूलाई पनि। हजुर सबैजनालाई मेरो नमस्कार, म चाहिँ यमुना श्रेष्ठ। हजुर सुनिरहनु भएको छ? भन्नु। हजुर म चाहिँ सिद्धस्थली इङ्ग्लिस बोर्डिङ हाई स्कुल 2 नम्बर बजार सिन्धुलीमा पढाउँदैछु लास्ट 5 इयर्सदेखि। पहिले चाहिँ यहाँनिर डिस्कस भएको जस्तै ट्रेडिसनल एप्रोच नै गरेर हामीले अब टिचर सेन्टर्ड नै गरेर पढाइरहेको थियौँ। तर लास्ट इयर यो पेन्डेमिक स्टार्ट भएपछि चाहिँ फर्स्टमा चाहिँ हामीले टेक्नोलोजी युज गर्ने, त्यस्तो खास टेक्नोलोजी भन्दा पनि हामीले मेसेन्जरमा चाहिँ ग्रुप क्रिएट गरेको थियौँ क्लास वाइज, नानीहरूको सेक्सन वाइज गरेर क्लास टिचरहरूले चाहिँ ह्यान्डल गर्नुहुने गरेर। अनि हामीले जो पनि अब फेसबुकहरू चलाउन सक्ने, अब डाटा लिएर सम्म चलाउन सक्ने नानीहरूको चाहिँ गार्जियनहरूलाई कि नानीहरूलाई नै फेसबुक अकाउन्टहरू क्रिएट गर्न लगाएर अनि हामीले मेसेन्जरमा ग्रुपमा जोइन गराएर चाहिँ उनीहरूलाई हामीले जस्तै अब असाइनमेन्टहरू दिने गरेको थियौँ। अनि पछिबाट हामीले त्यहीको थ्रुबाट लिने पनि गऱ्यौँ। अनि त्योभन्दा पछाडि चाहिँ त्यो गरेर पनि नहुने अनि हामीले जान सक्ने वकिङ डिस्टेन्समा हाम्रो घरबाट चाहिँ पुग्न सक्ने नानीहरूको चाहिँ हामीले घरमै गएर पनि उनीहरूलाई असाइनमेन्टको फोटोकपीहरू लगेर दिएर 1 विकमा अनि फेरि एउटा विकमा दिने अनि नेक्स्ट विक गरेर चाहिँ कलेक्ट गर्ने अनि चेक गरेर फेरि नेक्स्ट विक बुझाएर अर्को असाइनमेन्ट दिने पनि त्यस्तो पनि गरेको थियौँ। अनि त्यस्तो गरिसके पछाडि अनि पछि नर्मल भएपछि फेरि हामीले त्यही ट्रेडिसनल अप्रोच नै गरेर पढाउन थाल्यौँ। अब यसपालि चाहिँ हामीले नानीहरूलाई रिजल्ट पहिलेको भन्दा पनि अब अहिले चाहिँ धेरै नानीहरू नै क्लास टिचरसँग ग्रुपमा उनीहरू जोडिएका छन् मेसेन्जरमा। अनि खासमा हामीले चाहिँ इक्जाम पनि त्यस्तै गरी नै लियौँ। हामीले जुम मिटिङ गरेर इक्जाम लियौँ यसपालिको फाइनल इक्जामको कुरा। अनि त्यसपछि
रिजल्ट बाँड्दैछौँ हामीले अहिले त्यही त्यो उनीहरूले आन्सरहरू चाहिँ लेखेर फोटो खिचेर हामीहरूलाई सब्जेक्ट टिचरहरूलाई चाहिँ वाट्सएपमा पठाउने गरेर नानीहरूको हामीले पेपर चेक गरेर त्यहीको बेसिसमा चाहिँ हामीले नानीहरूलाई रिजल्ट बनाएर पनि अहिले रिजल्ट बाँड्दैछौँ स्कुलबाट। अहिलेको यसपालिको लागि चाहिँ के गर्ने भनेर हाम्रो फिक्स प्लानिङ चाहिँ अहिले फिक्स चाहिँ भइसकेको छैन, तर सरहरूले स्कुलमा गर्दै हुनुहुन्छ। अब के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, कुन खालको क्लास गर्दाखेरि चाहिँ भनेर त्यही भएर एक्ज्याक्ट कुन चाहिँ टेक्नोलोजी युज गर्ने, कसरी चाहिँ जाने भन्ने चाहिँ फिक्स चाहिँ भइसकेको छैन सर हाम्रो। ए हजुर म्याम थ्याङ्क यू। मैले अघि फ्लिप लर्निङको बारेमा अलिकति भनेको थिएँ, सायद अब त्यो फ्लिप लर्निङ चाहिँ तपाईँकोमा उपयुक्त हुन्छ कि एकचोटि त्यो पनि हेर्नु होला म्याम। हजुर हुन्छ सर, थ्याङ्क यू सर। ए हस् हस्। दुर्गा भुजेल सर हुनुहुन्छ? दुर्गा भुजेल हुनुहुन्छ सर? आज काभ्रेको त कोही आउनु भएको छैन क्या, उहाँहरू 1:30 बजे भन्ठानु भएछ कि आज? काभ्रेको त हुनुहुन्छ सर, हुन त अब को यो अनुहार पनि देखिएन, नाम पनि क्लियर भएन। यहाँ कसैको यहाँ चाहिँ नि लिउपिक मनोज भन्ने आछ। म छु सर काभ्रेबाट। भन्नु त म्याम, छोटो परिचय दिनुहोस् त। नमस्कार सर, म कालीदेवी स्कुल कालीदेवी मावि धुलीखेल 11 मा पढाउँछु। हजुर हजुर। हामीले चाहिँ अहिले यो कोभिडको समयमा 7 to 10 चाहिँ अनलाइन नै गरिरहेछौँ मेसेन्जरबाट। हजुर। अनि 1 to 3 सम्म सानो भाइ बहिनीहरूलाई चाहिँ होमवर्क दिएर उनीहरूलाई जस 10-15 दिनको लागि त्यो होमवर्कहरू दिएर गरेछौँ। त्यसपछि अरू 4 देखि 6 सम्म चाहिँ हामीले फोनबाट उनीहरूलाई होमवर्कहरू दिने, केही टास्कहरू गर्न दिने, त्यस्तो गरिरहेछौँ सर। ए हजुर। अनि त्यसको च्यालेन्ज के भइरहेछ अहिले? च्यालेन्ज त आउँछ नै सर। अब त्यो सबैसँग इन्टरनेटको पहुँच छैन। अब डाटाबाट पनि चलाइरहेछन् भाइ बहिनीहरू, उत्सुक नै देखिन्छन्। अब सम्भव नभएको, अब कति भाइ बहिनीसँग त अब एन्ड्रोइड मोबाइलहरू नभएको कारणले गर्दाखेरि अलिक प्रब्लम आएको छ। नभए धेरै जसोलाई चाहिँ हामीले कनेक्ट गरेछौँ सर। ए हजुर म्याम। अनि अब प्लान के छ म्याम? यो पेन्डेमिक चाहिँ धेरै लामो समयसम्म सर आवाज अलिक क्लियर आएको छैन सर। यो पेन्डेमिक चाहिँ अलि धेरै समयसम्म भयो भने चाहिँ म्यामको आउने दिनहरुमा चाहिँ प्लान के छ भनेको? अब प्लान अब पेन्डेमिक बढ्दै गयो भने अथवा यसको समय अवधि बढ्दै जाँदा अब प्लान पनि हाम्रो अब बिस्तारै अब यस्तै भर्चुअल लर्निङ गराउने अब त्यस्तै प्रिपेयर गर्नुपर्छ सर। अब त्यो गर्दा अब हामीलाई पनि सजिलो, भाइ बहिनीहरूलाई पनि अब सजिलै हुन्छ, जो उनीहरू पहुँचमा भएकोहरूले गर्न सक्छन् सर। ए हजुर, हस् म्याम, थ्याङ्क यू। हस् हस् हस्, थ्याङ्क यू सर। हजुर। ल अब एकजना कसैले केही सेयर गरिदिनु भयो भने अनि टाइम पनि अनि अब गरौँ होला। पक्नु है त हुनुहुन्छ ज्ञानु बुढाथोकी हुनुहुन्छ? बिमेश कोइराला भन्ने हुनुहुन्छ, सायद काभ्रेकै हुनुहुन्छ। बिमेश कोइराला सर हुनुहुन्छ? हजुर सर नमस्ते। बाहिरतिर जानु भएको छ, थाहा छैन। हजुर सर नमस्ते। नमस्ते। हजुरको छोटो परिचय दिएर अनि टेक्नोलोजीसँग के भइरहेछ अथवा के छ सरको प्लान यसो सेयर गरिदिनु न सर। सर नमस्ते, म चाहिँ धुलीखेल 7 सञ्जीवनी नमुना माविमा साइन्स पढाउँछु सर, निमावि। हजुर हजुर। अनि मैले चाहिँ टिचर अब लर्निङको लागि अहिले हामीले क्लास चाहिँ 8, 9, 10 को चाहिँ जुमबाट गरिरहेछौँ सर, अनलाइन क्लास। सरको भिडियो पनि हेर्न पाए हुन्छ सर। यसो न त यसो बाटोमा भेट्यो होला नि चिनिँदैन फेरि। ठिकै छ सर, हुन्छ। हजुर सर, अब भन्नु सर। क्वालिटी जस्तो भयो नि सर, माइन्ड नगरिदिनु होला। हजुर भन्नु।
अनि हामीले 8, 9, 10 लाई चाहिँ सर अहिले जुमबाट रेगुलर स्केड्युल बनाएर ठिक छ। अनलाइन क्लासहरू गरिरहेको छौँ सर। अनि त्यसपछि हामीले असाइनमेन्ट जुन हामीले होमवर्क प्रोभाइड गर्नको लागि चाहिँ गुगल क्लासरुम एप युज गर्छौँ सर। अनि गुगल क्लासरुम एपमा चाहिँ रेगुलर होमवर्क बनाएर डेडलाइन राखिदिएर त्यहाँनिर हामी राखिदिन्छौँ क्वेसनहरू सर। अनि उनीहरूले त्यो होमवर्क गरेर त्यहीँनिर स्क्यान गरेर त्यही गुगल क्लासरुममा अपलोड गरिदिन्छन् विदिन द डेडलाइन। अनि त्यहीँनिर हामीले चाहिँ त्यो क्वेसनको जुन क्वेसनको स्पेसिफिक अनुसार त्यहीँनिर मार्किङ सिस्टम राखिदिएको छ कि सर। हामीले आज एसाइनमेन्ट दियो भने त्यसले कति मार्क्स क्यारी गर्छ भनेर त्यसकै साइडमा हामीले मार्क्स सिस्टम राखिदिन्छौँ सर। र त्यो डेडलाइनबाट सबमिट भइसकेको होमवर्कहरू चाहिँ हामीले चेक गर्छौँ र त्यही अनुसार आफ्नो मार्क्स राखेर चाहिँ उनीहरूको हामीले इभ्यालुएट गरिरहेको छ सर। सर यसमा च्यालेन्ज के भइरहेछ सरलाई? च्यालेन्ज चाहिँ यसमा फेस गरेको हामीले भनेको चाहिँ सर हामी थ्रु आउट द एभ्री स्टुडेन्टसँग चाहिँ जान सकिरहेको छैनौँ कि सर। यो जुन कुराको एक्सेस चाहिँ हामी सबै स्टुडेन्टहरूमा गराउन सकेको छैनौँ कि सर। जति पनि हामीले अनलाइन क्लासहरू गरिरहेको छौँ त्यो अलमोस्ट 40% भन्दा इफेक्टिभ भएको छैन सर अमङ 100% अफ द स्टुडेन्ट। सो यसको च्यालेन्ज भनेकै मेन सबै विद्यार्थीको पहुँचमा चाहिँ इन्टरनेट सुविधा र यो अनलाइन फेसिलिटी नभएकै चाहिँ फेस भएको छ सर। अनि सर आजको प्रेजेन्टेसन केही हेल्प भयो सरलाई? सर यो प्रेजेन्टेसनमा यसमा चाहिँ नयाँ एउटा प्लेटफर्मको बारेमा हामीले आज सिक्यौँ सर जुन केयुले तपाईँहरूले चाहिँ इम्प्लिमेन्टेसन गरिरहनु भएको छ सर। अब यसको पनि त्यही हो सर, बाधाहरू त सबै कुराको आफ्नो भइहाल्छन् सर। यसमा चाहिँ तपाईँले अघि नै भनिहाल्नु भएको टिचर सेन्ट्रिक भन्दा पनि स्टुडेन्ट सेन्ट्रिक चाहिँ अलिक बढी फोकस हुनुपर्नेमा चाहिँ यो एकदमै उपयोगी छ सर। अब हामीले जुन अहिले गरिरहेछौँ त्यो त मेन टिचर सेन्ट्रिक नै हुन्छ नि त। ए हजुर, हुन्छ सर, हुन्छ थ्याङ्क यू सर। हस् थ्याङ्क यू सर। हजुर हस् सर म्याडमहरू, मेरो सेसन यति नै गरौँ होला। अब 15 मिनट ब्रेक पनि छ। अब सर म्याडमहरूलाई फ्रेस हुनु पर्यो अनि ब्रेक भइसकेपछि ब्रेक सकि ल्याउनु पर्ने कसरी ल्याउने म भन्छु। हाम्रो स्लाइडर बन्यो, अब क्लकवाइज एन्टी क्लकवाइज पनि हामी कुरा गर्छौँ। ब्रेक आजलाई यति नै गरौँ होला। अब ब्रेक 15 मिनट छ। त्यो सेड्युल हेरेर चाहिँ अर्को उसमा आउनुहोस् न है। सुन्नु न मेरो कुरा सुशील सर। हजुर भन्नु। अब आउँदाखेरि तपाईँहरू के गर्नु पर्यो भने डे 2 कै च्याप्टर 2 मा आउनु पर्यो। अहिले च्याप्टर 1 मा चाहिँ प्रवेश गर्नुभयो। अब तपाईँहरू कहाँ आउनुहुन्छ भनेदेखि यहाँनिर म एकचोटि स्क्रिन सेयर गर्छु है त। तपाईँहरू चाहिँ नल गर्नुहोस्। अब यो पछाडिको हाम्रो सेसन चाहिँ हामी प्र्याक्टिस गर्छौँ कसरी चाहिँ अहिले सुशील सरले धेरै कुराहरू यहाँलाई सेयर गरिसक्नु भएको छ। त्यहाँ गएर चाहिँ हामी चाहिँ के गर्छौँ भनेदेखि अब चाहिँ प्र्याक्टिकल सेसन गर्छौँ। त्यो प्र्याक्टिकल सेसनमा चाहिँ ल मैले यहाँनिर चाहिँ एउटा सानो लगइन गरेर दिउँ तपाईँ कहाँ आउने भन्ने कुराको सवालमा है। सिधै गयो भएन सर? त्यो